Okay, chính. Okay, সর্বপ্রথম চাই যেসারি সিস্টার রোমিনী যে বাস্কেট নিয়ে কোচেন মেনশাল জন্য উচ্চ ভন্নে করে আরে বুঝলো তো ভাষা দাও কমি চলছ তো বাস্কেট ডালানি যাই কোচেন মেনশাল জন্য উচ্চ সক্ষ এসলাই জোড়ে রা আজকে ম বচন শুরু করতে চাইছ আমিলে জইলে পনি বাইবেল মা লেখিয়েকো ঘটনা ইন্টারপ্রিটেশন গর্দা খেরি এডি টিও স্যাডো সাবস্টেন্স গাল্দাই ছাই ছায়া হো ঠেট বস্তু ঝিকাল্দাই ছাই তাইকো এন্টিটাই ঝিকাল্দাই ছাও মানে তো ডালা মানছেলাই জনাউন সক্ষ ভন্নে কুরা বুঝনু পরে আমিলে আবার ধেরাই পড়িছে কাছে উদাহরণ এস্তে এসু কিছু ভন্নুভয় ম আগা তো ভন্দাই গেলে এসু কিছু আগা হুন্ন हामीले जकरियाको भिसनमा यसो कृष्ण कचौरा देख्यौँ यसो कृष्ण कचौरा हुनु यस कारणले गर्दा स्याड र सस्पेन्स टाइप एन्टी टाइममा हामीले के सोच्नुपर्छ भन्दाखेरि त्यो एउटा चाहिँ बस स्मल पिक्चर हो त्यो ग्रान्ड पिक्चर होइन स्मल पिक्चर हो त्यसमा भएको इलिमेन्ट्सहरूले अरू अन्य जेसुकै कुरालाई पनि जनाउन सक्छ कि क्याम बाह्र सातवटा डाला छ भने त्यो डालाले अर्को ठुलै डाला जनाउनु पर्दैन क्या त्यो ठुलै डाला जनायो भने चाहिँ त्यो चाहिँ स्याडो सब्सटेन्स हो स्याडो भनेको छाया त्यसरी ठ्याक्कै ठेट वस्तुबाट अलिक ठुलो ग्रेन पिक्चरमा भयो भने त्यो स्याडो सब्सटेन्स हुन्छ भने टाइप एन्टी टाइपमा चाहिँ त्यो डालो मान्छे अथवा अरू कुनै जेसुकैलाई पनि जनाउन सक्छ क्या त्यो चाहिँ टाइप एन्टी टाइप स्याडो सब्सटेन्सको क्यारेक्टरिस्टिक फिचरहरू हो अब हामी दुईवटा फिडिङ्समा जाउँ दुईवटा फिडिङ्समा पहिलो फिडिङ्स भनेको चाहिँ पहिलो फिडिङ भनेको 5,000 लाई खुवाइयो होइन दोस्रो फिडिङ भनेको 4,000 लाई खुवाइयो हामीले आफूलाई के विचार गर्नुपर्छ भन्दाखेरि यो दुईवटा फिडिङ चाहिँ साधारण विश्वासीहरूले पढ्दाखेरि ध्यान नदिएर एउटै घटना दोहोरिएको जस्तो देखिन्छ तर यो फरक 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 घटना हो किन भन्दा त्यहाँ इलिमेन्ट्सहरू नै फरक छ सङ्ख्या नै फरक छ वातावरण नै फरक छ हरेक कुरा फरक छ त्यो कारणले गर्दा यो दुईवटा घटना हो है अर्को कुरा चाहिँ यो दुईवटा फिडिङ्समा दुईवटा फिडिङ्स सकिसकेपछि मात्रै के 5 वर्षलाई पनि पाउनु भयो बिचमा केही घटना हुन्छ त्यो बिचमा किन त्यस्तो घटना भएको कुन भन्ने कुरा चाहिँ मैले अहिले तपाईँहरूलाई भन्दिनँ त्यो एकदम झन् डिप कुरा छ पहिलो फिडिङ 5,000लाई खुवाएपछि उहाँ समुद्रमा हिँड्नु भएको छ क्या अनि त्यसपछि स्त्रीको एउटा स्त्रीको चाहिँ कनानी स्त्रीको छोरी मरेको छ उहाँलाई बिताउनु त्यसलाई बिताउनु भएको छ एउटा जन्मैदेखिको बहिरो छ त्यसलाई त्यसको कान खोलिदिनु भएको छ अनि मात्रै यी घटनाहरूपछि दोस्रो 4,000 पाउनु भएको छ यो दोस्रो 4,000लाई खुवाइसकेपछि पनि बल्ल उहाँले एउटा कुरा भन्नुभएको छ एउटा वचनको पद भन्नुभएको छ त्यो पद चाहिँ मत्ती 16:5-12 यो पढ्नुभन्दा पहिला त्यो मत्ती 16 हेडिङलाई हेरेको चाहिँ के लेखेको छ जो के अरे गोपाल गोपाल सरस्वती पढ्नु हेडिङमा के लेखेको छ त्यहाँ जबकि 32 पदको हेडिङमा के लेखेको छ प्रभु येशूले 4,000 मानिसहरूलाई खुवाउनु भयो खुवाइसकेपछि मात्रै त्यो फरुसी र सजिलोहरूको खमिरको बारेमा त्यो घटना बल्ल घट्यो कि अनि यो 16 पदमा चाहिँ फेरि फरिसीहरूले एउटा चिन्ह मागेको छ जब कि उनीहरूको बानी नै हो यो चिन्ह होइन कि होइन उनीहरूले पहिल्यैदेखि नै चिन्ह खोजिरहेको छ नि जस्तै एक पदमा फरिसी र सजिलो उहाँका आएर परीक्षाको गोपिनीहरूले उहाँलाई माग गरे हामीले स्वर्गबाट एउटा चिन्ह देखाउनु यस्तो चिन्ह पहिला पनि मागेको छ मत्ती 12:38 तब शास्त्री र फरिसीहरू मध्ये कतिले यसो भन्दै जवाब दिए गुरुज्यू हामी तपाईँबाट कुनै चिन्ह देख्न चाहन्छौँ चिन्ह मात्रै देख्न चाहन्छन् चिन्ह देखेपछि के छ त उनीहरूको विश्वास बढेका छन् कि उनीहरूले झन् यसरी कसरी चाहिँ खिचल्न थाप्न सकिन्छ खिच थाप्न सकिन्छ पक्राउन सकिन्छ भनेर झन् बाटो हुँदै आएका छन् एउटा एकदमै नमिठो कुरा एउटा खण्ड छ सदुकी र फरिसीहरूले मरेको लाजरस जितेको चिन्हसँगै देखे त्यो देखेर के भयो उल्टै लाजरसलाई मार्न खोजेर
अब उनीहरूको यो चाहिँ बानी नै हो, घरिघरि चिन्न खोज्ने, यहाँ पनि चिन्न खोजिरहेको छ। अनि यो चिन्न खोज्ने बेलामा चाहिँ चार पर्व अगाडि भन्नुहुन्छ, सधैँ खोजिसकेर चिन्न मागिरहेको छ, घरिघरि मागिरहेको छ, यति चिन्न देखिसकेर चिन्नले उमेरमा केही इफेक्ट भएको छैन। तर यिनीहरूलाई एउटै मात्रै चिन्न देखिन्छ, देखाइन्छ, थाहा पाउने छ, त्यो भनेको चाहिँ योनाको चिन्न बाहेक कुनै चिन्न यसलाई दिने छैन। भनेको योनाको चिन्न मात्रै देखाइन्छ भनेर भन्नुभएको थियो। योनाको चिन्हले चाहिँ के जनाउँछ भन्दाखेरि यसरी स्वास्थ्य दिनमा मानव शरीरमा आउनुभयो, चियामा आउनुभयो 3 दिनसम्म, अनि फेरि रिजरेक्ट हुनुभएको, यो रिजरेक्सनलाई जनाउँछ क्या सिम्बोलिकल। किन भन्दाखेरि योना पनि धेरै तल समुद्रको गहिराईमा गएर फेरि बाहिर आएका छन्। यो सिम्बोलिक पिक्चर, यसको बारेमा हामी डिस्कस गर्दैन, यो तपाईँहरूले बुझ्नु भएको छ। यो चिन्ह बाहेक अरू चाहिँ सदगी र फरिसीहरूलाई नै चिन्ह यिनीहरूले देख्दैनन्, विश्वास गर्दैन भन्न खोज्नु भएको, किन भन्दा यिनीहरूले चिन्ह त देखिरहेको छ है। अनि यो चिन्हको कुरा गर्नुभएपछि नि यहाँले पार्टिकुलरली भेरी इम्पोर्टेन्ट आजको टु सिडिङ्सको आधार फाउन्डेसन कुरा भन्नुभएको छ, तपाईँले ध्यान पुरा सुन्नु होला। मत्तै 16:5-12 एकदमै बिस्तारै चर्को छ। मत्तै 16:5-12 अनि उहाँका चेलाहरू पारिपट्टि पुगेपछि तिनीहरूले रोटी ल्याउन बिर्सेका रहेछन्। तब येशूले तिनीहरूलाई भन्नुभयो, सचेत रहो, फरिसी र सद्दुकीहरूको खमिरदेखि होसियार बस। अनि तिनीहरू यसो भन्दै आपसमा तर्क गर्न लागे, यो चाहिँ हामीले रोटी नल्याएकै कारणले हो। तर यो कुरा थाहा पाएर यसोले तिनीहरूलाई भन्नुभयो, हे अल्प विश्वासीहरू हो, रोटी नल्याएकोमा तिमीहरू किन आपसमा तर्क गर्दछौ? के तिमीहरू अझै पनि बुझ्दैनौ र याद गर्दैनौ 5,000 का ती 5 रोटी र कति डाला तिमीहरूले उठाएका थियौ? अनि 4,000 का ती 7 रोटी र कति डाला तिमीहरूले उठाएका थियौ? मैले तिमीहरूलाई रोटीको विषयमा भनेको होइन भनी तिमीहरू कसरी बुझ्दैनौ? तर मैले फरिसी र सद्दुकीहरूको खमिरदेखि पो होसियार बस भनेको हुँ। तब उहाँले रोटीको खमिरदेखि होइन तर फरिसी र सद्दुकीहरूको शिक्षादेखि होसियार बस्नु भन्नुभएको रहेछ भनी तिनीहरूले बुझे। यहाँ तपाईँहरूले 2-3 कुरा चाहिँ अन्डरलाइन गर्नुहोस्। एउटा मत्ती 9:10 पर्टिकुलरली उहाँले भन्नुभएको छ, 5,000 खुवाउने खुवाएको कुरा, 4,000 खुवाएको कुरा, दुइटै घटना भन्नुभएको छ। अनि त्यो रोटीलाई उहाँले केसँग जोड्नु भएको छ भन्दाखेरि खमिर भन्नुभयो, खमिर रोटीमै खमिर हालिन्छ होइन। अनि 12 पदमा उहाँले भन्नुभएको छ कि फरिसी र सदुकीहरूको शिक्षा हो, यो शिक्षा भन्नेलाई अन्डरलाइन गर्नु, सर्कल गर्नु। अब 5 पदमा चाहिँ चेलाहरूले चाहिँ नि चेलाहरू पारिपट्टि पुगेपछि भनेको छ नि, म तपाईँहरूलाई एकदम ब्रिफली एकदम मसिनरी एक्सप्लेन गर्ने कोसिस गर्छु, ताकि तपाईँहरूले अब यो टु फिडिङ्सलाई बुझ्न सक्नुहोस् भनेर मैले एकदमै मसिनरी एक्सप्लेन गर्न खोज्दैछु है। अनि उहाँको चेलाहरू पारिपट्टि पुगेपछि भन्नुभएको छ नि, पारिपट्टि पुगेपछि भन्नुको अर्थ चाहिँ तपाईँको चाहिँ 15:29 समुद्र लिएर आउनुभयो भन्नुको अर्थ, त्यो गालिलको समुद्र हो कि, त्यो गालिलको समुद्रबाट पारि जानुभयो, पारिपट्टि जानुभयो, त्यो पारिपट्टि 5,000 खुवाउनु भएको बेलामा उहाँहरू चाहिँ पारिपट्टि हुनुहुन्थ्यो कि, पहिला उहाँले हुनुहुन्थ्यो, त्यसपछि पारि जानुभयो, समुद्र तर्नु भयो कि है, पारिपट्टि गालिलको समुद्र तुर तर पारिपट्टि जाँदाखेरि चाहिँ त्यो 12 वर्ष चेलाहरू त रोटी नै ल्याउन बिर्सिया रहेछ। अब त्यो रोटी के बिर्सिएको हो भन्दाखेरि, अब बाइबलमा त पर्टिकुलर लेखेको छैन, तर हामीले यसो अन्दाज गर्ने हो नि, यो 4,000 खुवाउँदाखेरि जुन चाहिँ 7 वटा डाला भरि चाहिँ रोटी मारेको थियो नि, सायद तिमीहरूले त्यो बिर्से क्या, त्यो ढुङ्गामा हाल्नु बिर्से तिमीहरू है, त्यो रोटी चाहिँ ल्याउन बिर्सिया रहेछ भन्ने बल्ल चेत पायो तिमीहरू, किन किन चेत पायो भन्दा सम्भवतः त्यो गालिलको समुद्रमा तर्दै गर्दा चाहिँ पुरै त्यहाँ चाहिँ ज्वाला आएको थियो, समुद्र हाल्नु थियो नि त छालहरू, अनि यसो चाहिँ समुद्रमा हिँड्नु भएको थियो वा तिनीहरूले भूत भने आत्मा भने डरायो, यो सबै कुराले त्यो रोटीलाई तिमीहरूले ख्यालै गर्न पाएन कि भुले कि, अब पारिपट्टि आएपछि मलाई चेताउँछ, थाहा हुन्छ तिमीहरूले रोटी यत्रो ढाला उठा रोटी नै ल्याएको छ, त्यसैले अवगत भन्नुहुन्छ
ए तिमीहरूले अझै पनि त्यही रोटीको चिन्ता गर्दैछौ? तिमीहरूले याद गर्दैनौ, मैले 5 वटा रोटीबाट 5 हजारले खुवाइसकेँ, 7 वटा रोटीबाट 4 हजारले खुवाइसकेँ। तिमीहरूले अझै पनि मसँग हुँदाखेरि रोटी लिनुपर्छ, रोटी नै चाहिन्छ भन्ने कुराको चिन्ता गर्छौ? तिमीहरू आफैले चिन्न देखेका छैनौ र देखेनौ? अनि नौ पटक भन्नुभएको छ क्या उहाँले, 5 हजारको 5 रोटी अनि 4 हजारको चाहिँ त्यही 7 डाला, यो कुराहरू गर्नुभयो के? तर उहाँले चाहिँ अब उहाँले त्यो चेलाहरूले रोटी बिर्सी अनि त्यहाँ खमिर भन्ने कुरा सोच्नु भएको छ होइन? अनि त्यो खमिर भनेको के हो? शिक्षा, किन भन्दा खमिरबाटै रोटी बन्छ। यो सरसँग हामीले एउटा चाहिँ कन्क्लुजन के निकाल्न सक्छौँ भन्दाखेरि, रोटीले यहाँ यसो भन्नुभयो अनुसार रोटीले चाहिँ शिक्षालाई जनाउँछ अथवा डक्ट्रिनलाई जनाउँछ, टिचिङलाई जनाउँछ। त्यो टिचिङ सदुपयोग भविष्यहरूले त्यो रोटीमा चाहिँ खमिर हाले पाइन्थे, खमिरले पाक अथवा पाकमा स्वभावलाई जनाउँछ। त्यसै कारणले त पासवर्ड गर्न पुरानो कुरामा पासवर्डमा हेर्ने हो भने खमिर हाले मैले रोटी नखाऊ है, त्यहाँ भन्नु गर्थ्यो के भन्दाखेरि उनीहरूले साँच्चै फिजिकली रोटी त खान्थे तर खमिर नहालिकन खान्थे होइन? त्यसको अर्थ चाहिँ गहिरो छ। पछि पछि एजका चाहिँ क्रिस्चियनहरूको लागि के भन्दाखेरि खमिरले चाहिँ पाप अथवा पापमय फल्स इरोनस डक्ट्रिनलाई जनाउँछ के। प्योर ब्रेड भनेको त उहाँ नै हुनुहुन्छ, उहाँ नै जीवनको रोटी हुनुहुन्छ। युन्ना पुस्तकमा उहाँ आफैले भन्नुभएको छ जीवनको रोटी म नै, उहाँको टिचिङ चाहिँ पेय छ क्या, कुनै अरू वस्तुहरू मिसिएको छैन। यस कारणले गर्दा अब हामी कन्फ्युजनमा के आउन सक्छौँ भन्दाखेरि, रोटीले शिक्षालाई जोगाउँछ। यति कुरा बुझिसकेपछि अब बल्ल हामी पहिलो फिडिङतिर जाउँ। पहिलो फिडिङमा उहाँले चाहिँ 5 हजारलाई रोटी खुवाउनु भयो। अब त्यसको इलिमेन्टहरू छ, त्यो इलिमेन्टहरू हामी सरस्वती हेरौँ। 5 हजारलाई खुवाउनु भयो, यो 5 हजारलाई खुवाएको घटना छ नि, यो चाहिँ यो यस्तो घटना हो जुन चाहिँ चारवटै समाचारको पुस्तकमा उल्लेख भएको छ। चारलाई खुवाइएको घटना चाहिँ मत्ती र मर्कुसको पुस्तकमा मात्रै लेखिएको थियो। 5 हजार चारवटा पुस्तकमा लेखिनु ले हामीलाई के सत्य गराउँछ भन्दाखेरि, यो 5 हजारको घटना चारवटै पुस्तकबाट रिफरेन्स मान्नु पर्छ। किन भन्दा चारजना लेखकले केही न केही कुरा फरक लेखेका छन्। अर्को कुरा, यो दुईटै घटना, अहिले हामी 5 हजारलाई फर्स्ट फिलिङ हेर्दैछौँ, दुईटै घटना चाहिँ यसु क्रिस्टको मेराकल मध्ये सबैभन्दा अचम्मको घटना हो। किन भन्दाखेरि धेरै जमातलाई इफेक्ट असर परेको घटना हो। त्यही हो, हुन त उहाँले लाजरसलाई नै बरी उठाउनु भयो, तर एकजना थियो नि त, उहाँले आफैले भन्नुभएको छ चेलाहरूलाई, लाजरसलाई बौरी उठाइसकेपछि तिमीहरूले योभन्दा पनि अझ शक्तिशाली काम गर्छौ, बलियो काम गर्छौ भन्ने कुरा त भन्नुभयो। तर एज ए नम्बरको रूपमा हेर्ने हो नि, सङ्ख्याको रूपमा हेर्ने हो नि, सबैभन्दा शक्तिशाली उहाँको मेराकल भनेको चाहिँ दुईटा खुवाई हो। किन भन्दा त्यहाँ 5 हजार मान्छेहरूलाई असर परेको थियो कि, 4 हजार मान्छेहरूलाई एकैचोटि 4 हजार मान्छेको अगाडि आश्चर्यकर्म गरिएको थियो है। एउटा यो कुरो बुझ्नु पर्यो। अर्को कुरा, यो रोटीले चाहिँ वचनलाई नै जनाउँछ अथवा शिक्षालाई नै जनाउँछ भन्ने कुरा अरू पदहरू पनि छ। मत्ती 4:4, मत्ती 4:4, तर उहाँले जवाफ दिएर भन्नुभयो, त्यो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले बाँच्नेछ। साधारण रोटी त चाहिन्छ नै उनलाई होइन, मान्छेलाई साधारण रोटी खानै पर्छ, त्यो रोटीले मात्र बाँच्दैन क्या भन्नुको अर्थ चाहिँ ऊ बाँच्दा बाँच्दै पनि मर्न सक्छ। यो घटना त हामीले पढिसकेका छौँ, मरेकालाई नै गाड्नु पर्छ। हामी बाँच्दा बाँच्दा पनि कतिजना मरेको स्पिरिचुअली डेड हुन सक्छौँ। यसकारण मात्र 4:4 भन्ने छ, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहेछ, जीवित रोटी मनाइ यी घटनाहरूलाई इन्टरकनेक्ट गर्ने हो भने रोटीले वचन अथवा शिक्षालाई जनाउँछ। अब यो फर्स्ट फिडिङमा चाहिँ उहाँहरू चाहिँ एउटा एकान्त ठाउँमा जानुभयो,
मत्ती 14 को 15 पदमा उल्लेख गरिएको छ, एकान्त ठाउँमा जानुहुन्छ। त्यो एकान्त ठाउँ सुन्नु भन्ने कुरा पर्टिकुलरली लुका 9:10 लुकाले उल्लेख गरेका छन्। त्यो चाहिँ बेत्सैदाको सहरको कुनै एउटा एकान्त ठाउँ हो, क्या डेजर्ट। डाइग्राममा हेर्ने हो भने डेजर्ट भन्ने शब्द चलाइएको छ है, एउटा सहर थियो। अब हेर्नु है तपाईँहरूले सुन्नु है कुरा, यो मत्ती 14:15 अगाडि हेर्ने हो भने14:54। अनि आफ्नो मुलुकमा आउनु भएपछि उहाँले तिनीहरूलाई तिनीहरूको सभा घरमा सिकाउनु भयो। बस बस, आफ्नो मुलुकमा आउनु भएपछि उहाँको मुलुक यरुसलेम हो। तपाईँहरूले टिबिएस बाइबलको पछाडिपट्टि, मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, म्यापलाई नम्बर गर्नु, म्याप 2 हेर्ने त यरुसलेम त्यहाँ तल छ होइन। 14 सम्म त उहाँ यरुसलेम नै हुनुहुन्थ्यो, क्या आफ्नो आफ्नो मुलुकमा आउनुभएको थियो, आफ्नो सहरमा आउनुभएको थियो। 14 को हेरोद राजाले पास नगर, यति बेला निस्तार चाड थियो, निस्तार चाडकै कारणले गर्दा यति धेरै मान्छे भेला भयो, किन भन्दा तिमीहरू निस्तार चाड मनाउन आएका थियो यरुसलेममा, टाढो टाढो इलाकामा यहुदीहरू है निस्तार चाडको लागि आएको थियो, त्यही कारण एकजना मान्छे भेला भयो। अब हेर्नु त उहाँ पहिला चाहिँ आफ्नै मुलुकमा यरुसलेममा हुनुहुन्थ्यो, त्यहाँ मात्रै यो गर्दा शिक्षा दिँदै गर्दाखेरि हेरोद राजाले चाहिँ 32 दिनै यो उनीहरूको टाउको काटिसकेका थिए, मारिसकेका थिए। यो कुराहरू थाहा पाइसकेपछि चाहिँ उहाँले आफ्नो चेलाहरूलाई लिएर अनि बल्ल उहाँ चाहिँ एकान्त बेत्सैदाको एकान्त स्थानमा, एकान्त स्थान अथवा डेजर्टमा जानुभएको। के यो घटनापछि मत्ती 14:13 पढिदिनु त। मत्ती 14:13-14, जब यीशुले यो कुरा सुन्नुभयो तब उहाँ त्यहाँबाट अलग्गै एउटा एकान्त स्थानमा जानुभयो, अनि यो सुनेर भिडहरू सहरबाट पैदल नै उहाँको पछि लागे। अनि जब यीशु निस्कनुभयो तब उहाँले एउटा ठुलो भिडलाई देख्नुभयो, अनि तिनीहरूप्रति उहाँ दयाले भरिनुभयो र उहाँले तिनीहरूका बिरामीहरूलाई निको पार्नुभयो। 13 पदमा जब यसले यो कुराहरू सुन्नुभयो अथवा 32 को दिने योन्नालाई मारेको कुरा सुन्नुभयो होइन, तब त्यहाँबाट अथवा चाहिँ आफ्नो मुलुक हेरोदको इलाका यरुसलम हेरोदको इलाकाबाट चाहिँ यहाँ अब धेरै पर जानुहुन्छ। लुका 9:10 अनुसार बेत्सैदा, त्यो म्यापमा हेर्नु त बेत्सैदा कहाँ छ, तपाईँको गालिल भन्दा पारी फ्याकुटिस भन्ने प्रोभिन्समा रहेको ठाउँ हो बेत्सैदा। त्यति पार पर भाग्नुभयो कि उहाँहरू, भन्नुको अर्थ फेरि डराएर भन्नुभएको होइन, तर यो घटनापछि उहाँहरू आफ्नो यसुकै आफ्नो चेलाहरू मैले यति टाढा भन्नुभएको क्या है। अनि 15 पदमा लेखिएको छ, साँझ परेपछि उहाँका चेलाहरू यसो भन्दै उहाँ कहाँ आए। अब त्यहाँ एउटा ब्याकग्राउन्ड सुरु हुन्छ, केही दिनको साँझ नै उहाँहरू बेत्सैदा भन्ने ठाउँको एकान्तमा पुग्नुभयो, त्यही साँझ नै त्यहाँ बिरामीहरू पनि निको पारियो होइन, सहरबाट पनि हिँडेर पैदलै हिँडेर यसो पिछा गरे, यसो पछि तिनीहरूलाई निको पार्नुभयो। साँझ पर्नु थाल्यो नि त, साँझ परेपछि अब चेलाहरू आँकिनु थाले, हेर्नु त यिनीहरू यति धेरै छन्, यिनीहरूलाई अब कसरी खुवाउनु त। अनि बल्ल यो भएन, डेजर्ट, डेजर्टमा के कुरा चलाउँछ भन्दा डाइग्रोटमा डेजर्ट भन्ने शब्द चलाइएको छ। यो भने आउटसाइड अफ जेविस सिनागोग भन्नुको अर्थ चाहिँ यरुसलेम अथवा हेरोदको इलाकाहरूमा खडा गरिएको सदुकुरा फरिसीहरूले सिकाउने शिक्षा त्यो ठाउँ सभा घरहरू भन्दा बाहिरको उजाड स्थानलाई जनाउँछ, डेजर्ट है उजाड स्थानमा जनाउँछ। अब यो घटनाको ब्याकग्राउन्ड पुगिसकेपछि नि मैले तपाईँहरूलाई फेरि अर्को कुरा जोड्छु, त्यो 5,000 को फिडिङ सुरु गर्नुभन्दा पहिला तपाईँहरूले त्यो डिपिए चार्ट एकचोटि खोल्नु, ब्रदर राजको डिपिए चार्ट
तपाईँहरूले यो चाडको विवरणहरू चाहिँ कम्तीमा पनि डेट नभए पनि मैले बारम्बार पहिलेदेखि भनिरहेको छु, एटलिस्ट नाम क्रमैसँग नाम, त्यो एजमा त्यो हार्भेस्टमा के भएको छ भन्ने कुरा, मूलभूत घटनाहरूलाई याद गर्नुपर्छ क्या। जस्तै गोस्टन टेस्ट 29 AD सुरु भएर वी डोन्ट नो द डेट, 1,34,000 कम्प्लिट नहुँदासम्म लङ्गिन्छ कि गोस्पेल एज, यति कुरा तपाईँहरू मान्नुहुन्छ? गोस्पेल एज 29, त्यो चार्टमा डेटै देखेको छ तल 29 AD देखि त्यो डटेड लाइन सम्म गोस्पेल एज, यति कुरा तपाईँहरू मान्नुहुन्छ? चार्ट देखाइदिनु त गोपाल, जोएल भनेपछि बस्नु एक्स कहिले सुरु हुँदैछ कुन डेटदेखि? के बुझ्नुपर्छ भन्दा नि 29 AD गोस्पेल एज सुरु भइसकेको थियो भन्नुको अर्थ के भन्दाखेरि 29 AD भन्दा अगाडि अघि हामीले हेऱ्यौँ नि जस्तो बत्तिसमा दिने यौना, बत्तिसमा दिने यौना भनेको चाहिँ एन्सियन्ट वर्ड इज क्लास हो, एन्सियन्ट वर्ड इज अब्राहम, इजाक, याकुब, नोआ, मोसा, एन्सियन्ट वर्ड क्लास हो कि। अब त्यो एन्सियन्ट वर्ल्ड क्लासको जेविस के अन्तिम भविष्यको कुरा भनेको यौना बत्तिसमा दिने यौना थियो, यौना बत्तिसमा दिने यौना मरेपछि अथवा त्यहाँ मर्नुभन्दा अगाडि नै यसो 29 AD क्रस हुनुभयो, कन्सेक्रेट हुनुभयो अनि पवित्र आत्मा उहाँमा आयो। अब गोस्पेल एज सुरु भयो कि, उहाँले त 29 AD भन्दा अगाडिदेखि नै सभा घर 10 वर्ष उमेरमा सभा घरमा बाँड्नुहुन्थ्यो नि त, पढ्नुहुन्थ्यो नि त, तर 29 AD चाहिँ जब उहाँमा त्यो स्पिरिट पवित्र आत्मा हुनुभयो नि, त्यो कुरा के गर्नु त भन्दाखेरि चेन्ज अफ डिस्पेन्सेसन के, कहिले गोस्पेल एजलाई स्पिरिट डिस्पेन्सेसन पनि भनिन्छ, जेविस एजलाई लर्ड डिस्पेन्सेसन पनि भनिन्छ। किन भन्दा जेविसमा चाहिँ पवित्र आत्माले काम ठ्याक्कै त्यसरी स्पिरिट ब्रिगेडहरू हुन्थेन, त्यहाँ मसाकै विधि विधानहरू पनि मान्ने गरिन्थ्यो, तर जब यसरी सुरुमै पवित्र आत्मा आयो अनि त्यसपछि त्यसमा चाहिँ चेलाहरूको माग, अब स्पिरिट डिस्पेन्सेसन सुरु भयो भन्नुपर्छ, चेन्ज अफ डिस्पेन्सेसन के। अब पवित्र आत्माको युग अथवा चाहिँ गोस्पेल एज सुरु भयो 29 AD नै गोस्पेल एज सुरु भयो, तर 29 AD गोस्पेल एज सुरु भए पनि त्यसमा केही अवधिसम्म 70 AD चाहिँ जेम्स एजको फसलको कामहरू भइरहेको थियो कि, केही कारणले फसल भयो, फसल भनेको कुनै एउटा युगको अन्त हुँदैछ, त्यसमा अर्को युगको कामहरू पनि सुरु भइसकेको हुन्छ कि, बुझ्नु हुँदैछ? 29 AD 70 AD त्यो चाहिँ जेम्स एज हार्भेस्ट, त्यो गोस्पेल एज हार्भेस्ट हुने, तपाईँहरू पहिले पनि यो मिस्टेक नगर्नु, हार्भेस्ट भनेको सधैँ युगको अन्तमा हुन्छ, हार्भेस्ट भन्ने कुरा हामीले नेचुरल साइकललाई हेर्ने हो भने कुनै कुरा छरेर बारीमा असारमा कुनै कुरा छरेर फलिसकेपछि मात्रै मङ्सिरमा कटनी हुन्छ, फसल हुन्छ क्या, बुझ्नु हुँदैछ? त्यस कारणले गर्दा यो 29 AD 70 AD जेविस एजको हार्भेस्ट त हो, तर तपाईँहरूलाई आजको विषयलाई जेविस एज हार्भेस्ट र गोस्पेल एज हार्भेस्ट भन्दा पनि मैले तपाईँलाई सोझिनेरी कसरी बुझाउन खोज्दैछु भन्दा, गोस्पेल एज नै हो यो दुईकै घटना, गोस्पेल एज नै ओगटिएको छ, तर पहिलो फिडिङ चाहिँ गोस्पेल एजको सुरुवाती अवस्थामा भएको थियो, दोस्रो फिडिङ चाहिँ गोस्पेल एजको अन्तिम अवस्थाको घटना हो, सजिलो हुन्छ त जानु बुझ्नु, हो ठिक छ, बुझ्नु भएको छ, बुझ्नु हुँदैछ? अब यो हार्भेस्ट तपाईँहरूले सम्झिनुहुन्छ, सम्झिनुहोस् नत्र नि 5,000 पहिलो घटनालाई चाहिँ करिब करिब यो 29 AD र 33 AD को बिचमा भएको के, हामी ठ्याक्कै डेट भन्न सक्दैनौँ, 29 AD उहाँ इमर्स हुनुभयो, 33 AD उहाँ क्रिसमा मर्नुभयो, त्यो बिचको घटना हो नि त, होइन र
सुसमाचारी युगको सुरुको घटना हो 5,000 लाई खाइदियो। 4,000 भनेको उहाँको सेकेन्ड रिटर्न, अहिले त्यो हामी कुरा गर्दैनौँ, अलिक पछि कुरा गर्छौँ। त्यो चाहिँ गजको यो अन्तिममा घटना भएको घटना यस अर्थमा सजिलै के बुझ्न सकिन्छ भन्दाखेरि गजको यसको सुरु र अन्तिमको दुईटा युगको घटना हो कि यो दुईटा, 5,000 लाई 4,000, 5,000 र 4,000 पाउनु चाहिँ यति बुझ्नुभयो। रेस्पोन्स गर्नु है, बुझ्नुभएको छ? बुझ्नु भएको छ तपाईँले? जोयल बुझ्नुभयो? हजुर, सुन्छु। दुईटै घटना सुसमाचारी भित्रै घटेको घटना हो, एउटा चाहिँ सुनै घटना, अर्को चाहिँ घटना चाहिँ फेरि है पार्टिकुलर तपाईँले चाहिँ भन्नुपर्छ। घटना चाहिँ फेरि फिजिकल्ली लिटरल्ली दुईटै घटना 29 AD 33 AD बिचमै घट्यो हो कि लिटरल्ली। तर हामीले के हेर्दैछौँ यसको एन्टी टाइप, अझ त्योभन्दा पनि सस्पेन्स हेर्दैछौँ। मैले अघि भने सस्पेन्समा अझ त्यसको ग्रान्डेड पिक्चर लुकेको हुन्छ। त्यो ग्रान्डेड पिक्चर चाहिँ सुरुको घटनाले करिब करिब 70-100 AD घटनालाई 12 जना पीडितहरूले प्रचार गरेको समय युगसँग ओ गर्छ भने, सेकेन्ड फिडिङले चाहिँ गोस्पेल यसको हार्भेस्ट पनि तिन समयसम्मको चाहिँ घटनालाई ओगटेको छ कि। अब त बुझ्नु, दुईटै घटना 29 AD र 33 AD घटेको लिटरली साधारण शाब्दिक अर्थमा साँच्चै घटेको थियो। दुईटै घटना चाहिँ यही 29 AD र 33 AD बिचमै घटेको हुन्छ। तर दुईटै 5,000 चाहिँ करिब करिब 100 AD अहिले किन 100 AD भन्छु, 100 AD चाहिँ ग्रेटको घटनाहरूलाई जोडेको ओगटेको छ भने सेकेन्ड फिडिङले चाहिँ करिब करिब गोस्पेल यहीसम्मको घटनालाई जोडेको छ। यति त क्लियर हुनुभयो? क्लियर। अब हामीले यो घटना साधारण पहिला साधारण पढिसकेका छौँ, अब सुरुको घटना फर्स्ट फिडिङलाई हेरौँ। यो फर्स्ट फिडिङले विशेषतः यसको इलिमेन्ट्सहरूबाटै हामीले के थाहा पाउँछौँ भन्दाखेरि, यो फर्स्ट फिडिङ त्यति बेला चर्च विकसित भएको थिएन, 12 जना प्रेरितहरू बल्ल चुनिँदै थिए होइन, 12 जना प्रेरितलाई प्रचार गर्नु पठाउनु भएकै थिएन, 70 जना अझै सबेन्द्र चुनिएकै थिएन। तर उहाँले 12 जना पनि चुन्दै जानुभयो, यहुदीहरू पनि सभाहरूमा इजरायलीहरूलाई पनि सो समाचार सुन्दा सुनाउँदै जानुभयो कि। किन भन्दाखेरि प्रतिज्ञा चाहिँ पहिला यहुदीहरूकै हो, हिब्रू पावलले कता कता लेखेका छन्, पहिला जे कुरा पनि यहुदीहरूकै जान्छ क्या। त्यस कारणले गर्दा यो पहिलो कुरा चाहिँ 5,000 यसले चाहिँ विशेषतः यहुदी जन्मजातिका यहुदी इजरायलीहरूलाई सुसमाचार खुवाइएको घटनालाई प्रतिनिधित्व गर्छ अथवा प्रतिबिम्बित गर्छ। किन त त्यस्तो हो भन्दाखेरि मर्कुस 6:34 पढ्दिनु, मर्कुस 6:34 34:34 अनि निस्कनु भएपछि यसुले एउटा ठुलो भिड देख्नुभयो र तिनीहरूलाई तिनीहरूप्रति उहाँ दयाले भरिनु भयो, किनकि तिनीहरू गोठाला नभएका भेडाहरू जस्ता थिए। अनि तिनीहरूलाई उहाँले धेरै कुराहरूको शिक्षा दिन थाल्नुभयो। पार्टिकुलरली अन्डरलाइन गर्नुहोस्, गोठाला नभएको भेडाहरू जस्तै थिए। त्यो बेलामा चर्च स्थापना भएकै थिएन, तर मसाको विधि विधान अनुसार परमेश्वरमा विश्वास गर्ने टिपिकली जस्टिफाइड भएका इजरायलीहरू पनि नि गोठाला नभएको भेडा जस्तै थिए कि। यस कारणले त उहाँले बारम्बार भन्नुभएको छ, म अन्य जाति कहाँ होइन, किन भन्दा 36 AD जब कर्नेलियस पहिलोचोटि चाहिँ इमर्स भए अन्य जातिहरूमा सबैभन्दा मूल, त्यसपछि मात्रै सुसमाचार अन्य जातिहरूलाई दिएको हो। चर्चको 1,44,000 कलिङ, त्यसपछि मात्रै कर्नेलियस लगत्तै अन्य जातिहरूलाई पनि गयो क्या त्योभन्दा अगाडि। त पहिला चाहिँ जन्मजातैका यहुदी इजरायलीहरूलाई गएको थियो, ती यहुदीहरू पनि गोठालामा भेडाहरू जस्तै थिए। यसै कारणले त उहाँले ठाउँ ठाउँमा भन्नुभएको छ, जस्तै मत्ती 10:6 इजरायलीहरूको घरानाका हराएका भेडाहरू जाओ,
फेरि पढ्नु त। इजरायलको घरानाका हराएका भेडाहरू जाओ, इजरायलकै घटनाहरूका जाऊ, बाघहरू जन्मजातैकै इजरायलकै घटनाहरूको चाहिँ जाऊ पहिला, बुझ्नुहुँदैछ? अब यसरी फर्स्ट रिडिङले चाहिँ विशेषतः जन्मजातैका जेउस यहुदी इजरायलीहरूलाई सुसमाचार खुवाइएको घटनालाई प्रतिबिम्बित गर्छ। अब यतिखेर बुझिसकेपछि अब यो घटनामा चाहिँ पहिला यसु क्रिस्टले चेलाहरूलाई भन्नुहुन्छ यिनीहरू जानु पर्दैन, अन्य ठाउँमा जानु पर्दैन, तिमीहरूले नै यिनीहरूलाई खुवाइदिउ। अनि त्यसपछि यो सरस्वती हामीले घटना हेरौँ, त्योभन्दा पहिला मत्ती 14:16 पद पढिदिनु त। तर यसले तिनीहरूलाई भन्नुभयो, यिनीहरूलाई जानु खाँचो छैन, तिमीहरूले नै यिनीहरूलाई खान देऊ। चेलाहरू आत्तिसकेका छन् के, घाम डुब्दैछ, समय घर्किँदैछ, निको पारिँदैछ, चेलाहरू आत्ता छन्। यत्रो मान्छेलाई कसरी जान्ने? चेलाहरू आत्ता छ नि, यसो कृषि अब त्यसपछि भन्नुहुन्छ यिनीहरू जानु पर्दैन, तिमीहरूले भनिदिनुहोस् त आफ्नो गाउँतिर जानै पर्दैन, तिमीहरूले नै भाउ। त्योभन्दा पनि अर्को एउटा चाहिँ इन्ट्रेस्टिङ चाखलाग्दो चाहिँ घट यो भन्नुभन्दा पनि पहिला यही 5,000 घटनामा योन्ना 6:9 त्यहाँ एउटा छिटो छ कि, योन्ना 6:9 योन्ना 6:9 यहाँ एउटा ठिटा छ, जससँग 5 जौका रोटी र 2 ससाना हेर्न, यो 6 हेडिङमा पाउनु त के घटना छ, 6 हेडिङ योन्ना 6 खासमा त यो योन्नाले त फेरि यो कुरा लेखेका छन् कि, त्यहाँ एउटा छिटो थियो त भक्कलको केटा, त्यो छिटोसँग चाहिँ जौका 5 रोटी थिए र 2 माछा थिए। अब यो छिटोले चाहिँ एज ए सस्टेन्सको रूपमा चाहिँ कलिलो भर्खरै 30 दिनु भएको, भर्खरै उमर सुन्नु भएको सभाहरूलाई भर्खरै चाहिँ सुसमाचार पवित्र आत्मा के हो भन्ने कुरा बुझाउँदै गर्नुभएको भर्खरको उमेरको यीशु ख्रीष्टलाई रिप्रेजेन्ट गर्छ है। अनि त्यसपछि यिनीहरूलाई खुवाऊ, यहाँ रोटी त छ, ठिक छ, रोटी छ, त्यो रोटी मकाइ ल्याऊ, अब चाहिँ 5 चाहिँ बस्न लाऊ है, अनि त्यसपछि खाना चाहिँ तिमीहरूलाई खुवाऊ। त्यसपछि उहाँले भन्नुहुन्छ सबैलाई बस्न लगाऊ, बस्न लगाऊ, तर केमा बस्न लगाऊ, यहाँ पर्टिकुलर डिफरेन्स। 5,000 खुवाउँदाखेरि चाहिँ मत्तीले चाहिँ घाँस माथि भन्छन् है, मर्कुसको पुस्तक हेर्ने हो भने हरियो घाँस भनेर लेखा थियो क्या, त्यहाँ हरियो घाँस माछ, त्यहाँ घाँसको लागेको थियो कि। अब घाँसमाथि लहर लहरमा लुका र युन्नाको पुस्तकमा हेर्ने हो भने लुकाले 150 दलदल हुने छन्, युन्नाले चाहिँ 50-50 दलमा यसो त्यसले बस्न लगाउनु भयो। यति कुरामा धेरै कुराहरू लुकेको छ, बस्न लगाउनु भयो अनि उनीहरू बसे त्यहाँ भएका चाहिँ ठुलो जमात चाहिँ बस्यो। त्यसले के जनाउँछ भन्दाखेरि ओबिडियन्सलाई जनाउँछ, यसो क्रिस्टले केही कुरा भन्दै गर्दाखेरि, केही दृष्टान्त भन्दै गर्दा, केही वचन भन्दै गर्दा, त्यो सुन्नको निम्ति तयार भएर हम्बल भएर बसेको अवस्थालाई जनाउँदछ। ग्रिन ग्रास हरियो घाँस, मर्कुस 6:39 पद पढ्दिनु त, मर्कुस 6:39 अनि सबैलाई दलदल गरी हरियो घाँसमाथि बस्न लगाउनु भनी उहाँले तिनीहरूलाई आज्ञा दिनुभयो। हरियो घाँस यसले के केमा जनाउँछ भन्दाखेरि, जमिन छ, जमिनमा अब त्यो हरियो घाँस प्लान्ट त भइसकेको छैन, ट्रिटेड भइसकेको छैन, तर केही कुरा चाहिँ सुरु हुँदैछ, हरियो घाँससम्म पलाइसकेको छ भन्नु गएको चाहिँ
अभाव यहुद जन्मजन्मैका यहुदीहरू पनि कोही कोही यहुदीहरूले चाहिँ स्पिरिट डिस्पेन्सेसन अथवा यसु ख्रीष्टको नयाँ सुसमाचारलाई विश्वास गर्ने अथवा चाहिँ गर्नु हुने अथवा गर्ने कुरालाई जनाउँदछ है हरियो गाँठ तपाईँले हामी पछि हेर्छौँ चार हजार उठाउँदाखेरि त्यस्तो कुरा उल्लेख भएको छ कि बस दलदलमा पनि होइन भुइँमा बस्नु लगाइदिने सबै नै है अनि हरिदासले विशेष गरी यहुदी जन्मजातिका यहुदीहरूले आफ्नो पापमा विश्वास गरेर इमर्सन लिएर अब यसु ख्रीष्टको शिक्षामाथि विश्वास गरेका र त्यो इनिसियल स्टेजलाई जन्माउँछ बुझ्नु हुँदैछ इनिसियल स्टेज पहिलो अवस्था क्या सुसंसारीको सुरुकै अवस्थालाई जनाउँछ क्या यसले किनभने हामी पढ्छौँ नि कतिले चाहिँ युनलाई बप्तिस्मा लिए र यसो केसलाई चिन्न थालेछ नि सुन्न थालेछ नि कति युदीहरूले त यसो केसलाई पछ्याएका छन् नि विश्वास गरेका छन् नि है अब बल बल बस्नुको अर्थ के हो भन्दाखेरि त्यो बेलामा जहाँसम्म चाहिँ यसो केसले त्यति बेलाका 5,000 खुवाउने बेलाका घटनामा दल दल गरी बस्नुले के कुरा जनाउँछ भन्दाखेरि जन्मजातैका इजरायलीहरू चाहिँ परमेश्वरको नजरमा परमेश्वरबाट उहाँको पुत्रको नजरमा नि सधैँ 12 कुलहरूद्वारा मात्रै चिनिन्छ क्या दल दल 12 कुलका छुट्टा छुट्टै दलहरूबाट मात्रै चिनिन्थ्यो चिनिन्थ्यो बुझ्नुहुँदैछ त्यसै कारणले नै त्यो पहिलो फिडिङमा चाहिँ दल दल गरी बसाइएको हो क्या सम्भवतः तिनीहरू चाहिँ आफ्नो कुल अनुसार छुट्टिएर बसेको हुनुपर्छ बुझ्नुहुँदैछ है अब त्यो दल दलले अर्को कुरा चाहिँ ट्राइब बाहेक चाहिँ एक्ज्याक्ट न्युजलाई पनि जनाउँछ किन भन्दाखेरि त्यो समयसम्म पनि इमर्सन गरिसक्दाखेरि पनि यसो पनि मूलभूत प्रारम्भिक तौरमा चिन्न सुरु गर्दाखेरि पनि त्यही नै यसो कुरा भने जस्तै किन भन्दा जन्मजातै यसो पनि यहुदी कुलको हुनुहुन्थ्यो उहाँले पुरानो प्रकारको व्यवस्थाको हरेक जड पालना गर्नुपर्ने हुन्थ्यो त्यो एक्ज्याक्टनेस अफ ल अथवा त्यो स्ट्रिक्टनेसलाई पनि जनाउँछ दल दल गरी बाँडिने अब समग्रमा यो घटनाको चाहिँ अन्तिम निचोड हेर्ने हो भने नि 5,000 मानिसहरू छोरा मान्छेहरू खुवाइएका थिए 5 वटा रोटी र 2 माछा प्रयोग गरिएको थियो 12 डालाहरू उभारिएको थियो यति हो त्यसको निचोड है अब यदि यो 5,000 चाहिँ जेउसहरूलाई अथवा चाहिँ यो सुसमाचारको सुरुको घटनालाई जनाउँछ भने अब यो नम्बरहरूले के कुरालाई जनाउँछ भन्ने कुरा हामीले थोरै अलिकति मात्रै हेर्नु है तर समग्रमा दुइटै घटनाको चाहिँ नम्बरलाई हामी लास्टमा इन्टरप्रिटेसन गर्छौँ यो दुइटै खुसी मैले टोकेरै भन्न चाहिँ सक्दिनँ तर माइट बी दुइटा खुसीले बाइबलको दुइटा पाटोलाई जनाउँछ पुरानो कुरा नयाँ कुरा है अनि 5 वटा रोटीले नि अब यो तपाईँहरूलाई कतिको बिग्रो हुन्छ पर्टिकुलर यो एक्ज्याक्ट के होइन तर सम्भव यो देवी हार्वेस्ट अथवा चाहिँ सुसमाचार युगको पहिलो डिस्पेन्सेसन के अरे पहिलो चरणको घटना हो जेविस जेविसहरूलाई नि सुसमाचार सुनाएको घटना हो भने नि 5 वटा उसले चाहिँ लुकास 16:28 पढ्नु त लुकास 16:28 राज रिचमेन लाजसँग हुनु हुँदैछ नि त होइन लुका 16:28 लुका 16:28 किनभने मेरा 5 भाइहरू छन् र उसले तिनीहरूलाई आग्रहपूर्वक गवाई दियोस् र तिनीहरू पनि यस तड्पिनुपर्ने ठाउँमा नआउन् यो लुका श्रोतमा हामीले हेरिसकेका छौँ 5 भाइले कतिवटा कुरालाई जोड्नु छ तिनीहरू
हामीले हेरिसकेका छौँ नि, 10 करोड भनेको हो। यसरी नै यो 5 वटा लोभले नि सम्भवत ती कुलहरूलाई जनाउँछ के है। अब यसमा यो त्यति इम्पोर्टेन्ट छैन, माइट बी मैले भनिरहेको छु 5% 2 फिसेस माइट बी। अब यो 12 वटा बास्केट चाहिँ भरिएर उभारिएको घटना छ नि, सम्भवत तपाईँले तपाईँले पनि यही सोच्नु भएको होला। आम क्रिस्चियनहरू के सोच्छन् भन्दाखेरि यो उभारिएको छ नि, यो उभारिएको रोटी जे चाहिँ उभारिएको थियो नि त्यो जुन त्यहाँका जमातले मुखमा हालेर खान नसकेर जुठो जुठो बाँकी उभारेको होइन क्या त्यो, बुझ्नु हुँदैछ? यो जुठो उभारेको होइन, यो परमेश्वरले आफ्नो हातमा 5 वटा रोटी भाँच्दै गर्नुभएको छ, चेलाहरूलाई दिनुभएको छ, 12 जना चेलाहरू दिनुभएको छ, चेलाहरूको फेरि भाँच्दै त्यहाँको जमातलाई बाँडेको छ नि, त्यो प्रक्रिया चलिरहेको छ। खाँदै छ नि त, यता भाँच्दैछ बाँड्दैछ, त्यो बाँड्दो बाँड्दै नयाँ कसैले कसैको मुखमा नपरेको नयाँ रोटीहरू चाहिँ उभारेको के हो। तपाईँले लजिक, सिम्पल लजिक, हामीले अहिले आफ्नो खाएको जुटो खाना मान्छेको निम्ति चाहिँ उभारिदिनु हो नि, यसो त्यसो त्यो बेलामा उभार्न लाउनु भयो होला त, लाउनु भयो लाउनु भयो कि भएन? जो नलाउनु भएको भन्नुपर्छ कि, त्यो उभारेर के गर्नु? यो उभारिएको खाना बाह्र डाला भने उभारिएको छ नि, त्यो चाहिँ चोखो हो कि, त्यो यसरी आफ्नै हातबाट भाँचेर चेलाहरूलाई दिँदै र चेलाहरूले पनि अरूलाई दिँदै गरेर त्यो नखाएको जुठो नपरेको चाहिँ नयाँ उहाँको उहाँको शक्तिले उभारेको चाहिँ 12 डालाहरू हो कि नयाँ। अब यो 12 डालाले नि 12 जना चेलाहरू जन्माउँछ कसरी आउँछन् है? यसो त्यसको सुसंसारिक युगमा मण्डली गठनमा सुरुमा 12 जना चेलाहरू नै चिनिए, त्यो 12 जना चेलाहरूले अरू जमातहरूलाई सुसमाचार सुनाउँदै गर्दा उनीहरू आफै भित्रभित्र भरिँदै गएका थिए कि, बुझ्दै गएका थिए कि, यसो उनीहरूको शिक्षालाई झन् बुझ्दै गएका थिए, उनीहरूले भन्दै गर्दा पावलले चाहिँ दर्शन देखेका हुन् नि मिलेनियम एजको तेस्रो विश्वको, उनीहरूले भन्दै गर्दा सुसमाचार सुनै सुनाउँदै गर्दा नि पावलले नै अन्तिम समयमा दोस्रो पत्रोस पहिलो पत्रोस 1000 वर्ष एक दिन त्यो कुरा बुझ्यो भने उनीहरू आफै पनि भरिदिनु थिए कि। औ त्यो यो सुसमाचार अरूले जेवी सिजाकीहरूलाई बाँड्दै गर्दा नि त्यहाँबाट उभारिएको भरिएर अरूलाई बाह्र पनि बाँकी रहेर भरिएर अरू उभारिएको चाहिँ 12 बास्केटले चाहिँ 12 जना चेलाहरूलाई जमाउँछ। प्रेरित मौको 25 पढिदिनु, प्रेरित 9:25। तब चेलाहरूले उनलाई राति लगेर पर्खालबाट पढ्नु, तब चेलाहरूले उनलाई राति लगेर पर्खालबाट टोकरीमा तल ओह्राली दिए। कसलाई? पावल। ए हेर्नु त, पावल होइन डोरीमा बोकेर तल खसालिएको छ त, होइन के एउटा टोकरीमा हानिदिनु त भन्नुको अर्थ चाहिँ त्यो बेला त्यस्तो टोकरी हुने पर्ने हुन हुन्थ्यो जब चाहिँ त्यो टोकरीमा मान्छेहरू थियो के, बुझ्नु नि? अब जहाँसम्म लाग्छ 12 डालाहरूमा हामी ठोकेरै भन्न सक्दैनौँ, तर यो 12 डालाहरूमा नि भरिनुले चाहिँ सम्भवत मान्छेहरूले डालाहरूको साइज पनि हुनसक्थ्यो क्या, त्यो हेभर सेट हुन्छ इङ्ग्लिसमा, त्यस्तो डालाहरू पनि थियो के त्यो बेलामा, मान्छे नै अट्ने डाला टोकरीहरू। अब यो 12 डालाहरू भरिनुले चाहिँ मान्छे नै अट्ने त्यस्तो डाला पनि हुन्थ्यो भने 12 जना प्रेरितहरू चाहिँ भरिएको कुराहरू सुनाउँछ, बुझ्नुभयो? अब यो फर्स्ट फिडिङलाई हामीले समराइज गरौँ,
यसमा चाहिँ पोस्ट हेडिङ गर्नुभन्दा पहिला चाहिँ धेरै बिरामीहरू चाहिँ हिल भएका थिए भन्नुको अर्थ चाहिँ अब सुरुवाती चरणहरूमा जेविसको हार्भेस्ट अनि सुसमाचार स्प्रेड डिस्पेन्सेसन सुरु हुने बेलामा पनि उहाँले लिटरली त्यो बेलामा धेरै बिरामीहरूलाई निको पार्नु भएको थियो। तर त्यो निको पार्नुले चाहिँ मिलेनियल एज विशेष गरी गस्पल अफ हार्भेस्ट सिद्धिँदै गर्दा सुरु हुने मिलेनियल एजको स्पिरिचुअल हिलिङलाई जन्माउँछ। त्यो त एउटा चाहिँ सानो पिक्चर मात्रै हो। पाँचवटा रोटी प्रयोग गरिएको थियो, दुईवटा फिस प्रयोग गरिएको थियो, 12 बालाहरू गरियो, 5,000 छोरा मान्छेहरूलाई पाइयो। फर्स्ट फिडिङमा हेर्नुपर्ने कुरा यति बुझ्नुभयो सबैले। अब सेकेन्ड फिडिङमा जानुभन्दा पहिला मैले अघि पनि भनिसकेको छु, सेकेन्ड फिडिङ गर्नुभन्दा पहिला 2-3 घटनाहरू घटेका छन्। उहाँ समुद्रमा हिँड्नुभयो होइन, बहिरालाई निको पार्नुभयो, कनानिस्टीको छोरीलाई मरेकोबाट बिताउनु भएको छ, अनि मात्रै दोस्रो फिडिङ भएको छ। दोस्रो फिडिङमा चाहिँ उहाँ चाहिँ पहिला जस्तो नि डेजर्टमा होइन के समुद्र तर्नुभयो, गालिलको समुद्र अथवा त्यसलाई तिबेरियसको समुद्र पनि भनिन्छ, समुद्रमा तरिसकेपछि उहाँ एकैचोटि पहाडमा चढ्नु भएको मर्कुस पन्ध्रको 29 पद, ए सरी मत्ती 15 को 29, अनि यसो त्यहाँबाट निस्केर गालिबको समुद्र निर आउनुभयो र पहाड माथि गएर त्यहाँ बस्नुभयो। एकैचोटि माथि पहाड, अब चाहिँ पहिलो फिल्म जस्तो चाहिँ डेजर्टतिर यता चाहिँ मरुभूमितिर जानु भएन कि, उहाँ अब माथि सिधै चढ्नु 30 पद। अनि ठुला ठुला भिडहरूसित लङ्गडा, अन्धा, लाचा, कुञ्जा र अरू धेरै, र उनीहरूले तिनीहरूलाई यसुका पाउमा राखिदिए अनि उहाँले तिनीहरूलाई निको पार्नुभयो। पहिलो फिडिङ जस्तै दोस्रो फिडिङमा पनि बिरामीहरू हिँड्थे, बिरामीहरू हुनेछन् अनि तिनीहरूलाई निको पार्नु पर्थ्यो, त्यस कारणले नै यहाँ लिटरली निको पारिएको छ है। अनि पहाडमाथि चढेर जानुभयो भन्नुको अर्थ चाहिँ पहाडले चाहिँ भाइ भन्न माउन्टेनलाई माउन्टेनले किङडममा बनाउँछ। अब सरस्वती हामीले यदि 4-5 हजारलाई भएको पहिलो घटना जेविस डिस्पेन्सेसन जेविस हार्भेस्टमा हो भने यो 4,000 पक्कै पनि अरू कुनै समय कालखण्डलाई जनाउँछ भनेर हामीले आकलन गरेर बुझिसकेपछि नि, अब एउटा दुईटै प्रुफहरू छ कि यसले चाहिँ साँच्चै गस्कुले धारण अथवा सुन्दरीको अन्तको घटनालाई प्रारूप अथवा प्रतिरूप गर्छ, प्रारूप गर्छ त्यसको प्रतिरूप, त्यसलाई प्रतिरूप गर्छ त्यसको प्रारूप हो भन्ने प्रुफहरू हो कि। हो पहाडमाथि गएर बस्नु, पहाडले माउन्टेनलाई जनाउँछ, त्यहाँ पनि बिरामीहरू निको पारिएका छन्। तर 32 पदमा पाल्ने हो भने चाहिँ अघिको जस्तो एकै दिनको साँझमा खुवाउनु भएको छैन क्या, 3 दिनसम्म लगातार उनीहरू चाहिँ 4 हजारहरू लगायतका अरू महिला बालबच्चाहरू उहाँको पिछा गरेको छ। 3 दिनपछि बल्ल उहाँले चाहिँ 4 हजारलाई खुवाउनु भएको छ। अब यो 3 दिन किन पर्टिकुलरली यही सेकेन्ड फिडिङमा उल्लेख गरियो त फर्स्ट फिडिङमा उल्लेख गरिएन किन भन्ने कुरा पनि हामी हेर्छौँ। यो पनि 3 दिन पनि सेकेन्ड चाहिँ फिडिङ चाहिँ गस्पेल हार्भेस्टको फिडिङ हो अथवा गस्पेल हार्भेस्टमा हुने घटनाहरूलाई जनाउँछ भन्ने एउटा प्रुफ हो। त्योभन्दा पहिला हामीले के हेरौँ भन्दाखेरि दोस्रो के हेरौँ भन्दाखेरि दोस्रो फिडिङमै केही कुराहरू नै चेलाहरूले बुझेका थियो, सिकेका थिए के, जस्तै मत्ती 15:33 अनि उहाँका चेलाहरूले उहाँलाई भने, यति ठुलो भिडलाई तृप्त पार्न हामी यस उजाड स्थानमा कहाँबाट यति धेरै रोटी पाऊ र। अब यो क्वेसन किन सोधेका हुन् चेलाहरूले मैले बुझ्न सक्दिनँ है। यदि चाहेर हामी त्यहाँ हुन्थ्यौँ भने हामी सोचेनौँ यो प्रश्न।
अहिले ल्याइसक्नु भएको छ, 5 हजारमा पाइसक्नु भयो। अब यो क्वेसन किन सोधेको भन्ने कुरा चाहिँ मैले बुझ्न सकिनँ, तर एटलिस्ट उनीहरूले केही न केही कुरा सोधे बुझेछ कि, किनभने त्यो 5 हजारको कुरा पहिलोचोटि देखाउने त त्यस्तो कहिल्यै भएकै थिएन संसारमा, त्यो कोही कतै भएको थियो थिएन। लाल समुद्र त कति लाल समुद्र 2 भाग भएको, तर चेलाहरूले अगाडि आएर 5 वटा रोटीबाट त्यत्रो 5 हजारले खुवाएको त्यही आफ्नो मैले देखाएको थिएन कि, पहिलोचोटि देखेँ। अब चारो मलाई खुवाउँदाखेरि पनि उनीहरूले कता कता डाउट गरेको हुनुपर्छ। तर एउटा कुरा राम्रो कुरा चाहिँ के सिकाएको छन् भन्दाखेरि, उनीहरूले विश्वास चाहिँ गरेका छन् है, 5 सेन्ट स्पिसलाई विश्वास गर्न सुरु गरेका छन्। किन भन्दाखेरि पहिलो फाइभमा चाहिँ उनीहरूले रोटी भन्दा पनि सुरुमै नेचुरल मेनले सोच्नु, अब तवरले चाहिँ सोचेका छन् कि पैसाकै कुरा गरेका छन्। मर्कुस 6 को 37 पद पढिदिनु त। हजुर अनि दिन धेरै बितिसकेपछि उहाँका चेलाहरूले उहाँ कहाँ आएर भने, यो एउटा एकान्त स्थान हो र समय धेरै बितिसकेको छ। 37 पद मर्कुस 6 को 37 हो। तर उहाँले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, तिमीहरूले नै तिनीहरूलाई खान देऊ। अनि तिनीहरूले उहाँलाई भने कि हामी गएर 200 दिनारका रोटी किनौ र यिनीहरू। यो चाहिँ नेचुरल मेनले सोच्ने थिङ्किङ हो क्या, त्यहाँ उनीहरूले भनेको छ नेचुरली, ए अब यतिलाई खाने चाहिँ हामीलाई 200 दिनार, हामीसँग 200 दिनार छ, यसले किनौ पुग्छ र भनेको छ भने। तर यहाँ चाहिँ उनीहरूले के कुरा सिकेका छन्, अब उनीहरूले पैसा कुरा गर्दैन, नेचुरल मेनले सोच्दैन, जस्तो उनीहरूले देखिसकेका छन् एकचोटि। अब के भनेको छन् अझै पनि डाउट छ, तर यस्तो के भनेको छन् रोटीको कुरा गरेका छन् है, यहाँ चाहिँ केही न केही कुरा सिकेका छन् उनीहरू आफ्नो यहाँले देखाएको थियो। अनि दोस्रो दिनमा नि दल दल गरेर हरियो घाँसमा चाहिँ बसाइएको छैन। 35 पद पढिदिनु त, मत्तीको 15 को 35। अनि उहाँले त्यस भिडलाई भुइँमा बस्ने आज्ञा दिनुभयो। भुइँमा कि भुइँमा सबैलाई मतलब एकैचोटि दल दल गरी गरी गर्दैन, सबै लाई बस्नु आज्ञा गर्नु। यसले के जनाउँछ भन्दाखेरि सुसमाचार अन्त्यमा नि मानव 40,000 जन्मजातिका इजरायलीहरू मात्रै होइन, अन्य जातिहरू पनि मिसिने छन्। त्यहाँ कुनै दल हुने छैन कि त्यसको, न कोही ग्रिक न यहुदी न पुरुष न महिला, सबैलाई समेटिने छन्। यस कारणले गर्दा त्यहाँ पर्टिकुलर अरेन्जमेन्ट जस्तो 50-50, 100-100 भनिएको छैन है। किन भन्दाखेरि सुसमाचार युग अन्त्यसम्म चाहिँ अन्य जातिहरूले पनि ठाउँ पाउनेछ। अब यहाँ चाहिँ 7 वटा रोटीहरू चाहिँ प्रयोग भएको छ, त्यो 7 वटा रोटीले के कुरा जनाउँछ भन्दाखेरि 7 एन्जल्सहरूलाई जनाउँछ। 7 सुसंसार युगमा विकसित हुने 7 वटा कालखण्डमा विकसित हुने 7 वटा मण्डलीको स्टेजहरूमा नियुक्त गरिएको दूतहरूलाई जनाउँछ। 7 लोभ्स अफ ग्रेट तिनीहरूद्वारा अरू भरिन्छन् अगाउँछन् के, बुझ्नुहुँदैछ। अब 2 स्मल पिसेस हामीले भनिसकेका छौँ, न्यू टेस्टमेन्ट ओल्ड टेस्टमेन्ट एन्ड न्यू टेस्टमेन्ट, त्यो 2 स्मल पिसेस यहाँ कसरी भन्न सकिन्छ भन्दाखेरि, विशेष गरी अब सिमेटिक म्यानुस्क्रिप्टमा छ भनेर भनियो, म आफूले खोजेँ मैले भेटिनँ, तर एउटा ठाउँमा चाहिँ यो कुरा उल्लेख भएको छ, टपिकल स्टडी स्क्रिप्चर भन्ने एउटा हरेक किताब तपाईँहरूले अहिलेसम्म त पाउनुहुन्छ, यो गोपालसँग मात्रै छ, तपाईँहरूले गोपालसँग मागेर हेर्न सक्नुहुन्छ, त्यसको केही फोटोहरू चाहिँ मैले यहाँ लेख्थेँ। त्यो टपिकल स्टडीमा एउटा कन्टेक्स चाहिँ के छ भन्दाखेरि, विशेष यो टिसन डटको बारेमा लेखिएको छ, मैले यहाँ सर्च पनि गरेको छु, लेफ्ट साइडमा हेर्नु, टिसन डट भन्ने एउटा बाइबल स्कलर थियो कि त्यो बेलामा, अनि त्यो टिसन डटले चाहिँ माउन्ट सिनाईमा भएको एउटा मोनास्ट्रीमा त्यो पासमेन्ट भनौँ न पेपरहरू चाहिँ पाए, त्यसमा चाहिँ राइटिङ्सहरू थियो, त्यो राइटिङ्समा नि उनले चाहिँ केही नयाँ कुरा चाहिँ उल्लेख भएको पाएको छन् कि। अनि यो कन्स्टेन्टिन टिसन डट भन्ने
ले हामीले अहिले पढ्ने गरेको भोल्युम स्टडी जस्तै एउटा किताबहरू त्यहाँ थिए त्यो बेलामा, त्यो अहिले पाइन्छ। त्यसमा चाहिँ उसको चाहिँ इन्टरप्रिटेसनलाई सिनाइटिक म्यानुस्क्रिप्ट भनिन्छ। यहाँ मैले यहाँ तपाईँको राइट साइडमा हेर्नु एस डिनोट सिनाइटिक म्यानुस्क्रिप्ट, भीले चाहिँ भेटिकनलाई जानु भएको भी भेटिकन म्यानुस्क्रिप्ट भन्दा त्यो पाण्डुलिपि चाहिँ सिनाइटिक भन्दा पनि पुरानो हो, क्या पहिलाको एलेक्जेन्ड्रियन भनेको त्योभन्दा पनि पहिलाको। तर सिनाइटिक चाहिँ पछिल्लो एकदमै अपडेटेड हुनुपर्छ, यसको बारेमा मैले डिटेल चाहिँ हेरेको छैन, तर यो कुरा यति इमेजले पनि प्रुभ गर्छ। तलपट्टि पढ्नुभयो भने नि एस स्ट्रिक भी स्ट्रिक एन्ड ए स्ट्रिक डिनोट द वर्ड्स एक्म्पनी आर द ओरिजिनल रुडिङ्स अफ द रिस्पेक्टिभ म्यानुस्क्रिप्ट्स। तपाईँहरूले देख्नुभयो राइटको बटनमा, देख्नुभयो जोएल पढ्नु एकचोटि राइटको बटनमा के लेखेको थियो, पेज 262, अनि त्यसपछि के लेखेको थियो, यो चित्र भयो राइटको तल बटनमा 262 भन्ने पेज नम्बर छ, त्यसपछि एस एस्ट्रिक, अनि त्यसपछि के लेखेको छ पढ्नुभयो सर सर denote that the word so accommodated are the original reading of the respective MMS. Allah bas. MMS भनेको म्यानुस्क्रिप्ट हो, पाण्डुलिपिहरू हो, त्यो बेलामा अब छालाहरूमा पुरानो चाहिँ छालाहरूमा लेख्ने गरिन्थ्यो होइन, बाक्लो बाक्लो पेपरहरूमा लेख्ने गरिन्थ्यो। अनि माथिपट्टि हेर्नुभयो भने एसमा चाहिँ सिनाइटिक, भीले चाहिँ भेटिकन, केले चाहिँ अलेक्जेन्ड्रिन भन्ने चाहिँ त्यो म्यानुस्क्रिप्टहरूको चाहिँ सर्ट फर्म हो भने, अब एसमा भिएसटी के भन्यो भने चाहिँ त्यो म्यानुस्क्रिप्टमा लेखेको थिए उल्था हो त्यो भर्स, यति त बुझ्नु होइन। अब यति बुझिसकेपछि हेर्नु त यो भर्स 36 यो म्याथ्यू 15 36 पढ्नु त गोपाल एकचोटि के लेखेको थियो, भनेको चाहिँ खासमा त्यो ट्रान्सलेसन चाहिँ यो हुनुपर्छ भने हो क्या एसएसट्रिक, एसएसट्रिक भनेको सिनेटिक मेनुस्क्रिप्ट हो, एसएसट्रिक भनेको त्यो भर्स चाहिँ यस्तो हुनुपर्छ भने 36 हुनुपर्ने भएको चाहिँ के थियो भन्दाखेरि एन द टु फिसेस, क्लियर। त्यो बेलामा एन द टु फिसेस भन्ने त्यो मेनुस्क्रिप्टमा चाहिँ छ क्या, यस कारणले गर्दा हामीले के भन्न सक्छौँ भन्दाखेरि विशेषतः यो सेकेन्ड फिल्ममा चाहिँ सातवटा लुप्स अफ ब्रेड प्रयोग भएको थियो, यसले सातवटा इन्टरहरूलाई जनाउँछ, दुईवटा स्मल फिस प्रयोग भएको थियो, त्यसले न्यु टेस्टामेन्ट र ओल्ड टेस्टामेन्टलाई जनाउँछ। अब यसमा 4,000 मानिसहरू छोरा मान्छेहरू खुवाइए, अनि 7 बास्केट चाहिँ उभारियो। पहिलो घटना जस्तै यो जुठो रोटी उभारिएको होइन, भाज्दा भाज्दै चोखो रोटी 7 बास्केटहरू उभारियो। अब यो 7 बास्केट चाहिँ अघि भने जस्तै 7 व्यक्तिलाई भरिएको कुरालाई जनाउँछ, अथवा पवित्र आत्माको भरिएको तिनीहरू नियुक्त ठहरिएको, अब त्यो आफू भरिएर अब चाहिँ मण्डलीलाई खुवाउनु नियुक्त गरिएका व्यक्तिहरूलाई जनाउँछ, दूतहरूलाई जनाउँछ, ती 7 एन्जलहरूलाई जनाउँछ है। यति कुरा बुझिसकेपछि अब तपाईँहरूलाई फर्स्ट एडभेन्टमा 2 माछा 5 रोटी, सेकेन्ड एडभेन्टमा 2 माछा 7 रोटी प्रयोग भएको भन्ने कुरा त हामीले निचोड निकाल्न सक्छौँ। भनेपछि टोटल 2 एडभेन्टमा के अरे 2 घटनामा, अब यहाँ एडभेन्ट भन्ने शब्द तलाई यो छ, अघि नै सुरुमै सिस्टर मुनाले भनिसक्नु भएको है, सुरुको फर्स्ट फिटिङमा एसेक्युरिस शरीरमै उपस्थित हुनुहुन्थ्यो, शरीरले आउनु भएको थियो, त्यो चाहिँ फर्स्ट एडभेन्ट हो। सेकेन्ड फिटिङले चाहिँ गस्पेलको हार्भेस्टलाई जनाउँछ, 1874 उहाँको सेकेन्ड रिटर्न अथवा सेकेन्ड एडभेन्ट स्पिरिचुअल डिभाइन उच्चारमा सेकेन्ड दोस्रो पटक चाहिँ अर्थ एटमोस्फियरलाई कन्ट्रोल गर्न अर्थ एटमोस्फियरमा आउनु भएको कुरालाई जनाउँछ, यसले सेकेन्ड एडभेन्टलाई जनाउँछ खासमा। अब सेकेन्ड एडभेन्टमा 2 रोटी, सेकेन्ड एडभेन्ट जनाउने घटनामा 2 रोटी र 7 ए 2 माछा र 7 रोटी प्रयोग भएपछि टोटलमा कतिवटा रोटी प्रयोग भएको छ त जोएल,
कतिवटा रोटी प्रयोग भएको छ टोटल? रोटी के रोटी कतिवटा माछा प्रयोग भएको छ? चारवटा। भनेपछि यति चाहिँ सम्झौँ है, चारवटा रोटी, चारवटा माछा, बाह्रवटा रोटी है, यति सम्झौँ। अब यो हामीले भनिसकेका छौँ फर्स्ट एडभेन्टमा बाह्र बास्केटले बाह्रवटा पुस्तकलाई जनाउँछ भने सेकेन्ड एडभेन्टको सेभेन बास्केटले सेभेन एन्जललाई जनाउँछ। अब ठाउँको कुरा गर्ने भने फर्स्ट एडभेन्टमा उहाँ डेजर्टमा जानुभयो पहिलो कोइमा, यसले चाहिँ विल्डर्स विल्डरनेसलाई जनाउँछ आउटसाइड अफ जेविस सिनेगोग सभागारहरूबाट विल्डरनेस मण्डली बाह्रजना प्रेरितहरू त्यसरी जोडाइयो रिप्रेजेन्टेटिभली मण्डली चाहिँ अब उजाड स्थानमा डोराएको कुरा जनाउँछ भने सेकेन्ड एडभेन्टमा उहाँको राज्यमा आइसकेपछि पनि क्लाइएको कुरालाई जनाउँछ। तर यसो क्रिस्टले चाहिँ सबैलाई क्लाइम हो। अब अर्को कुरा चाहिँ यो फर्स्ट एडभेन्ट अथवा चाहिँ पहिलो क्लाइमा त्यही साधनले खुवाइएको थियो भने सेकेन्ड फिडिङमा चाहिँ 3 दिनपछि मात्रै खुवाइएको थियो। अब यसले यसो त गस्पेलका हामीसँग कसरी बनाउँछ भन्ने प्रुफ यो 3 दिनले कसरी दिन्छ भन्दाखेरि पत्रुसले भनेछन् एक दिन बराबर प्रभुको निम्ति 1000 वर्ष, यो 3 डेजले 3000 इयर्सलाई जनाउँछ सिन्स यसो यसको पहिलो आगमन भएदेखि। अब यो तेस्रो दिनलाई हामीले गणना गर्नुभन्दा पहिला हामीले यो कुरा हेरिसकेका छौँ, यो ठ्याक्कै यौन 2:19 फर्मुला प्रयोग गर्ने, यौन 2:19 भन्नु त यीशुले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो यो मन्दिर भत्काइदियो अनि म यसलाई 3 दिनमा खडा गर्नेछु। यहाँ हामीले यो 3 दिनको क्यालकुलेसन गरेको थियौँ नि, तपाईँले चुपोट गर्नुभएको छ कि भएको छ, याद गर्नुभएको छ कि भएको छ, यो 3 दिनमा खडा गर्नेछु कसरी कहिले खडा गर्नुहुनेछ भनेर त त्यति बेला म आफै नै एक्सप्लेन गरेको थिएँ, तपाईँहरूलाई चुपोट गर्न लागेको छु, मिलेनियम फर्स्ट सेकेन्ड थर्ड भनेर चुपोट गर्न लागेको थिएँ, तपाईँहरूले चुपोट गर्नुभएको छ। फर्स्ट मिलेनियम कहिलेदेखि कुन डेटसम्म हुन्छ जोएल? मिलेनियम कहिलेदेखि कहिलेसम्म हुन्छ? भन्नु त फर्स्ट मिलेनियम कहिलेदेखि कहिलेसम्म हुन्छ? टिप्नु भएको छैन सिस्टर? फर्स्ट मिलेनियम कहिलेदेखि कहिलेसम्म हुन्छ? टिप्नु भएको छ? ल सकेसम्म म टिभीएस बाइबलको पछाडिपट्टि चाहिँ खाली पानाहरू छ होइन, त्यो नोट टिप्नै बनाएको, त्यो नोट बाइबलमै टिप्नु भयो भने तपाईँ बाइबल बोकेपछि सबै कुरा टिपिन् बोकेर हिँड्नुहुन्छ कि, त्यो कारणले गर्दा त्यहाँ टिप्नु है। मैले तपाईँहरूलाई मिलेनियमको डेट अलिक पछि भन्नु होला, तर 5th मिलेनियम 4126 BC बच्चे पनि 4126 BCबाट 1000 वर्ष गन्ती गरिदियो भने 5th मिलेनियम भनेको चाहिँ 1026 BCदेखि 875 BCसम्म आउँछ, यति चाहिँ टिप्नु त अहिले। 5th मिलेनियम कहिलेदेखि कहिलेसम्म हो रे त जोएल? BCबाट एट हन्ड्रेड सेभेन्टी फाइभ एडीसम्म हुन्छ है।
फिफ्थ मिलेनियम चाहिँ 126 BC एट 165 AD हुन्छ भन्नुको अर्थ यसु ख्रिस्टको पहिलो शरीरमा आगमन र 12 जना चेलाहरूको घटना नि सबै यो फिफ्थ मिलेनियमको इन्टरवलभित्र पर्छ क्या, बुझ्नुभयो? अब फिफ्थ मिलेनियम यसु ख्रिस्टको पहिलो आगमन चाहिँ फिफ्थ मिलेनियम हो, यसु ख्रिस्ट नै पहिलोचोटि यो संसारमा आउनुभयो नि त, योभन्दा अगाडि त उहाँ स्वर्गमा हुनुहुन्थ्यो, स्वर्गको कुरा बाँकी छ, पृथ्वीमा उहाँ उपस्थित भएको त पहिलो चोटि हो नि त, अनि उहाँ गएको 1000 वर्ष एक दिन हो, भनेपछि त त्यो पहिलो पृथ्वीमा जन्मनु भयो पहिलो चाहिँ जुन अवधि त उहाँको निम्ति पहिलो दिन हो नि त पृथ्वीमा, के पृथ्वी जुन त्यो त पहिलो दिन भएन उहाँको निम्ति, हो कि? जस्तै उदाहरण अहिले हामी नेपालमा छौँ, हामी सम्भवतः अबको दशकीयहरूमा इन्डिया गयो भने त्यो इन्डियामा गएको चाहिँ त्यो घटना चाहिँ कति कुन घटना हुन्छ, पहिलो घटना हुन्छ नि, हुन त हामीले धेरै वर्ष चाहिँ नेपालमा बितायौँ तर त्यहाँ गएर बिताएको चाहिँ पहिलो वर्ष हुन्छ नि, होइन? हो त्यसैले यसो त्यसको निम्ति चाहिँ यो संसारमा उहाँको आफ्नो निम्ति के उहाँको पृथ्वीमा आफ्नो जीवनको चाहिँ गन्ती अनुसार त्यो 5 मिलियन चाहिँ उहाँको निम्ति चाहिँ पहिलो दिन हो कि, 1000 वर्ष पहिलो दिन, किनकि उहाँको हातमा त अर्कै घडी छ, 24 घन्टाको दिन हुन्न, उहाँले त दिनलाई त 1000 वर्षमा गन्ती गर्नुहुन्छ, भनेपछि यो फिफ्थ मिलेनियममा चाहिँ उहाँको निम्ति चाहिँ पृथ्वीमा पहिलो मिलेनियम अथवा पहिलो दिन, बस त्यति बोल्यो, पहिलो दिन बुझ्नुभयो? त्यसरी सिक्स्थमा 7th मिलेनियम गर्ने हो भने 7th मिलेनियम चाहिँ 1875 AD 2875 AD हुन्छ, जबकि 1874 AD उहाँको सेकेन्ड एडभेन्ट अथवा चाहिँ सेकेन्ड रिटर्न भयो। यस अर्थमा अब यति कुरा बुझिसकेपछि अब यो मत्ती सोह्रमा 3 दिनसम्म उनीहरू आफैसँग रहेको भोजन खायो होला, 3 दिन सिधियो यसो क्रिस्टले नै खुवाउनु चाहिँ 3 दिनपछि मात्रै खुवाउनु भयो के, भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि 3 दिनसम्म उनीहरू यसो क्रिस्टको नजरमा चाहिँ भोकै रहे। अब तपाईँले फेरि डिभाइन प्लान चार्ट हेर्नु त, डिभाइन प्लान चार्ट हेर्नु त, अब यसो क्रिस्टको नजरमा आत्मिक रूपमा भोकै रहनुले के कुरा जनाउँछ भन्दाखेरि उहाँ उपस्थित भएर सँगसँगै पाउनु भयो भने खाए, तर उहाँ टाढिनु भयो नि त, टाढिनु भइसकेपछि लामो अवधिसम्म मण्डलीको इतिहासमा थुप्रै डार्क रोजेस पापासीहरूले चाहिँ यसो क्रिस्टको सासो शिक्षालाई पाउनको निम्ति बाधाहरू खडा गरे, बाइबलहरूलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न दिएन, यस के अरे पापासीहरूको 1260 इयर्ससम्म उनीहरूले बाइबललाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न दिएन। यो घटनाहरू त्यति बेला भयो जब यसु ख्रिस्टको 33 एना उहाँ स्वर्गमा उठाइनु भयो, 12 जना चेलाहरू पनि सुते, त्यसपछि अनि त्यसपछि के भयो त अब होली रोमन एम्पायर आयो, उनीहरूले बाइबलको ट्रु अनि टिचिङलाई दबाउन खोजे के, योभन्दा पहिला सुरुमा केही पदहरू हेर्नु मर्कुस नि हो 14:15 मर्कुस न हो 14:15 मर्कुस न हो 14:15 मर्कुस न हो 14:15 सरी मत्ती नौ 14:15 पढ्ने त मत्ती नौ तपाईँ यौनाको चेलाहरू यसो भन्दै पुनः कहाँ आए हामीहरू र फरिसीहरू किन घरि घरि उपवास बस्दछौ तर तपाईँको चेलाहरू चाहिँ उपवास बस्दैन, अनि यसुले तिमीहरूलाई भन्नुभयो जब दुलार उनीहरूको साथमा छन्
तब के दुलाका साथीहरूले मिलाप गर्न सक्छन् र तर ती दिनहरू आउनेछन् जब दुला उनीहरू कहाँबाट लगिनेछन् तब उनीहरू उपवास बस्नेछन्। अरू मानिसहरूलाई चेलाहरूले पनि कतिपटक चेलाहरूले पनि अनि विशेष गरेर अनु अरू यहुदी सदुकी फरिसी अन्य मानिसहरूले नि यसो क्रिस्टलाई सोद्धाखेरि चाहिँ लिटरल शाब्दिक अर्थमा फ्याक्टहरू सोध्दै के त्यो क्वेसन चाहिँ एन्सर नि यसो क्रिस्टले स्पिरिचुअली दिने गर्नुहुन्थ्यो कि यसो क्रिस्टमै दृष्टान्त हुनुहुन्थ्यो उहाँले धेरै कम मात्रै लिटरल मिनिङ भएको वाक्यहरू बुझ्नु भएको छ कि यहाँ सदुकी र फरिसीहरूले युनाको चेलाहरूलाई सोधेको छ नि उपवास बस्छन् यो बत्तीसमा दिने युनाको चेलाहरू चाहिँ उपवास बस्छन् तपाईँको चेलाहरू चाहिँ उपवास बस्दैन नि यिनीहरूले चाहिँ लिटरल फास्टिङको बारेमा सोधिरहेको छ साँच्चै बिहान बिहानदेखि बेलुकासम्म खाने नखाने फास्टिङको बारेमा सोधेको छ यसरी के भन्नुभएको छ त 15 पद पढ्नु त यो बुझ्नुपर्छ है 15 पद अनि यसुले तिनीहरूलाई भन्नुभयो जबसम्म दुला उनीहरूको साथमा छन् तब के दुलाका साथीहरूले मिलाप गर्न सक्छन् र तर दिनहरू आउनेछन् जब दुला उनीहरू कहाँबाट लगिनेछन् तब उनीहरू उपवास बस्नेछन्। अब यसलाई लिटरली हेर्ने हो भने नि लिटरली यसको लिटरल अर्थ है ल ठिक छ दुला चाहिँ यसरी भन्नुभयो जबसम्म दुला उहाँको साथमा रहन्छन् चेलाहरूसँग दुला रहनु भयो अब यसरी आफ्नो दुला किन भन्नुभयो भन्दाखेरि उहाँलाई पहिल्यै थाहा थियो करिब करिब केही कुरा थाहा थियो कि उहाँ यस पृथ्वीमा आउनुको अर्थ चाहिँ ऱ्यान्सम सेक्रिफाइस गर्नु हो गस्पल हेर्नु 1,40,000 उहाँको दुलैहरू चाहिँ सुन्ने हो इलेक्सन हुने हो भन्ने उहाँलाई थाहा थियो केही हदसम्म थाहा थियो। अब उहाँले आफ्नै सुरुमै फर्स्ट एडभेन्टमै मानव शरीरमा आउने फर्स्ट एडभेन्ट नै उहाँले आफूलाई दुला हुनेको परिचय गराउनु भएको छ यहाँ मात्रै होइन अरू ठाउँमा पनि परिचय गराउनु भएको छ चिनाउनु भएको छ 32:35 32:35 अनि तिमीहरू 32:35 अनि मध्यरातमा कराएको बाणी आयो हेर दुला आउँदैछन् उनलाई भेट्न निस्क यहाँ भन्नुभएको छ यो 32:35 चाहिँ हामीले पहिले हेरिसकेका छौँ हेर दुला आउँदैछन् अथवा यसको एक्ज्याक्ट ट्रान्सलेसन हेर दुला छन् हो नि त हामीले हेरिसकेका छौँ लिटरली साँच्चै यसरी त्यति बेला मानव शरीरमै यो पृथ्वीमै 1,40,000 दुलैहरू को दुलाको रूपमा त त्यति बेलै आइसक्नु भएको थियो कि त्यति बेलै अहिले भन्नुभएको छ लिटरली आउ न दुला यही छ त भन्नुभएको छ लिटरली यसको सिम्बलिक इन्टरप्रिटेसन फरक छ चाहिँ हामीले अहिले हेर्दैनौँ तर दुला त दुलै हुन्छ उहाँ त्यही बेलामा दुला हो दुला आएपछि मात्रै त दुलैको खोजी हुन थाल्यो दुला नै न दुला नै आएको हो दुलै किन खोजिन्छ र बुझ्नु हुँदैछ दुला आउनु भन्दै संसारमा मानव शरीरमा आउनु भयो नि त मैले आफूलाई परिचय गराउनु भएको छ नि त अनि पनि दुलैको समर सुरु भएको त दुला आइसक्नु भएको छ है अब म तिनीहरूको 14:15 उपवासको कुरा छ नि त्यो 15:15 के भन्नुभएको छ भन्दा म दुला यही छु अब यी चेलाहरूले यी हुनेवाला दुलैहरूले त म हुँदै हुँदै किन उपवास बस्नुपर्छ र मैले उनीहरूलाई स्पिरिचुअली खुलाइरहेको थिएँ मनमा आत्मिक मनमा मैले यिनीहरूलाई दृष्टान्तमा खुलाइरहेको थिएँ यिनीहरूले उपवास बस्नु पर्दैन तर त्यस्तै बेला आउँछ जब म इन्डियादेखि टाढो लगिन्छु नि त्यो बेलामा चाहिँ साँच्चै यिनीहरूले रिप्रेजेन्ट गर्ने मण्डलीका अरू विकसित हुने भाग ती त्यो बेलामा पछि मण्डलीका चाहिँ अरू कालखण्डमा विकसित हुने विश्वासीहरूले नि त्यति बेला चाहिँ साँच्चै तिनीहरू उपवास बस्छ भन्नुपर्छ तिनीहरूले साँच्चै स्पिरिचुअल मनमा खान नपाउने अवस्था सिर्जना हुन्छ भन्न खोज्नुभयो हो कि किन भन्दाखेरि पापसित 1,000 इयर्स फर्स्ट मिलेनियममा बाइबललाई इङ्ग्लिस ट्रान्सलेसन गर्नुबाट रोकियो ट्रान्सलेसन भएको बाइबलहरूलाई जलाइयो
ट्रान्सलेसन गर्ने मान्छेहरूलाई मरिसकेको मान्छेहरूको हड्डी निकालेर चाहिँ चलाइएको छ, त्यस्तो फर्ममा गर्ने भयो। अब उहाँको नजरमा चाहिँ उपवास भन्ने कुरा चाहिँ यो स्पिर उहाँले हरेक कुरा स्पिरिचुअल नजरमा हेर्नुहुन्छ के, स्पिरिचुअल टावरमा इन्टरप्रेट गर्नुहुन्छ। अनि उपवास भन्ने कुरा चाहिँ यो हो, तिन दिनसम्म भएको तिन दिनसम्म उनीहरूले भ्याएसम्म त आफ्नो आफ्नो खाना मिठो खाऊ थाहा छ, तर तिन दिनपछि उहाँले उहाँको नजरमा चाहिँ तिन दिनसम्म त उहाँले केही खुवाउनु भएको छैन, तिन दिनपछि मात्रै सेकेन्ड फिलिङमा उहाँले अब चाहिँ माछा र रोटी पाउन थाल्नुभयो क्या। भन्नुको अर्थ चाहिँ त्यो मा त्यो सेकेन्ड फिडिङले इन द लास्ट पिक्चर गस्पेलेजको हार्भेस्टलाई जनाउँछ। 3 डेजले यसरी चाहिँ उहाँको पहिलो एडभेन्टदेखि चाहिँ थर्ड मिलेनियमलाई जनाउँछ के, 3000 वर्षपछि 1875 देखि 2175 एडीसम्मको भित्र, किनभने 1874 उहाँको रिटर्न भयो, 1874 भन्दा अगाडि नै एउटा बुथ खटाइसक्नु भएको छ उहाँ, उहाँको नाम कस्तो, चार्ल्स टेज रेभेल, उहाँ 1916 मात्रै बित्नुभयो, 1879 उहाँ जन्मनु, उहाँले त्यसपछि हार्भेस्ट मेसेज दिन लेख्न सुरु गर्नुभयो, दिन सुरु गर्नुभयो के 1879। 1874 उहाँको रिटर्न भयो, 1879 पास्टर रसेल जन्मनु भयो, 1916 उहाँले लेख्नु भएको, उहाँको राइटर त्यो दुधलाई खटाइसक्नु भएको क्या 3 दिन पछि मात्र। तर यस कारणले त्यो 3 दिन उल्लेख हुनुले पनि त्यसले सुसमाचार युगको हार्भेस्टलाई जनाउँछ भन्ने कुरा प्रमाणित हुन्छ। अब यति कुरा बुझिसकेपछि अब बल्ल हामी क्यालकुलेसनतिर जाउँ। यो क्यालकुलेसनमा जानुभन्दा पहिला तपाईँहरूले यो फर्स्ट फिडिङ र सेकेन्ड फिडिङको मूलभूत कुराहरू बुझ्नुभयो, जोएल बुझ्नुभयो, ब्रदर अहमद बुझ्नुभयो, बुझ्नुभयो, अमर ब्रदर बुझ्दै हुनुहुन्छ अलि, यता सिस्टर पनि बुझ्दै हुनुहुन्छ, सिस्टर पनि बुझ्दै हुनुहुन्छ। ल अब यति बुझिसकेपछि नि अघि नै हामी सिकाइसकेका छौँ दुइटै फिडिङमा टोटल भनेको जोड्ने हो भनेको माछा होस् रोटी होस् जेसुकै होस् को खानाको इकाइ गन्ने हो भने इकाइमा त 16 इकाइ प्रयोग भएको नि त हो, भाषा नि प्रयोग इकाइ फुडको इकाइ होइन, माछाको यति छुट्टै निकाल्यो, रोटीको यति छुट्टै निकाल्यो, दुइटै खाना हो नि त, माछा पनि खाना हो रोटी पनि खाना खानेकुरा हो, खानेकुराको इकाइ त 16 इकाइ प्रयोग भयो नि। अब पहिलो कैमा फर्स्ट फिडिङमा 5000, यो 5000 मान्छे लोग्ने मान्छे मात्रै किन गर्ने म एकछिनमा भन्छु, तर अहिले यति बुझ्नु त मान्छे त जम्मा 5000, लोग्ने मान्छे त जम्मा 5000 भइएको नि त, गन्ती भएको थियो होइन र हो भन्नु न खै, हो पनि भन्नु न होइन पनि भन्नु न, हो कि होइन, दोस्रोमा त 4000लाई मात्रै खुवाइ गन्ती भन्छ त 4000 मात्रै खुवाइयो, भनेपछि कुलमा कतिजनालाई खुवाइयो कि 9000लाई खुवाइयो नि हो। अब 16 इकाइको खाना 9000 व्यक्तिहरूलाई खुवाइयो, यो मल्टिप्लाई गर्ने हो भने नि 1,44,000 निस्किन्छ। अब तपाईँले यसमा धेरै टाउको दुखी गर्नु पर्दैन कि, यसमा यो क्यालकुलेसनले के निकाल्न हामीलाई के बनाउन खोजेको भन्दाखेरि पनि के त्यति बुझे त्यति बुझ्दा हुन्छ कि, हामीले यसमा एकदमै डिटेल बुझ्नुपर्ने केही पनि छैन, तर हामीले फर्स्ट फिडिङ सेकेन्ड फिडिङको यति अर्थहरू बुझिसकेपछि नि एउटा सुसमाचारको सुरुकै घटना सुरुकै अवस्था घटना परिघटनालाई जनाउँछ, दोस्रो फिडिङले सुसमाचार युगको अन्तिम हार्भेस्टको घटना परिघटनालाई जनाउँछ, भनेपछि त सुसमाचार युगभरिको ओगटेको यो दुईटा घटना हो नि त, एउटा र दुईटा एक्सट्रिम दुईटा पोइन्टको घटना हो नि त। हामीले यो क्यालकुलेसनले यति मात्रै बुझाउन खोजेको हो कि यदि त्यहाँ संख्या नै उल्लेख हुँदो भएको छ, संख्याले
यसरी पार्टिकुलर संख्या नै उल्लेख भएको छ। यो क्यालकुलेसनबाट 144,000 निस्कन सक्छ है मात्र भने हो कि अरू केही पनि होइन। बुझ्नुभयो? यसमा एकदम भास्ट स्ट्याटिस्टिक्स केही पनि छैन कि, बस यसले पार्टिकुलर नै यो घटनामा यति नै मान्छे पाउनुभयो, यति नै माछा प्रयोग गर्नुभयो, यति नै रुपियाँ प्रयोग गर्नुभयो भनेर उनले गरिसकेपछि आम क्रिस्चियनहरूले थाहा नपाएको, तर हामीले क्यालकुलेट गर्न सक्ने यसमा 144,000 लुकेको छ भन्ने यति मात्रै अर्थ हो कि अरू केही पनि होइन। बुझ्नुभयो? 16,000 कुरा गर्नुहुन्छ, कति आउँछ 144,000 आउँछ। यसबाट के थाहा हुन्छ भन्दाखेरि नि सुसमाचार युगको सुरु र सुसमाचार युग अन्त यो बिचमा चाहिँ 144,000 नै रोटी पाइएर बढ्दै जान्छ भनेको हो कि, यति मात्रै बस। बुझ्नुभयो? साँचो रोटी खुवाइएर साँचो शिक्षामा हुर्कने बन्ने, कृषको नापसम्म हुर्कने बन्ने भनेको 144,000 नै हुन्छन् भनेर यो हिसाबले देखाउन खोजेको मात्रै हो। बुझ्नुभयो? यसमा धेरै टाउको घुमाउनु पर्दैन। अब अब एउटा क्वेसन सिस्टर बहिनीले सोध्नु भएको यो क्वेसन तर्फ जाउँ। मान्छे मात्रै किन गन्ती गरियो, महिलाहरूलाई किन गन्ती गरिएन, महिलाहरूलाई नै एकछिन त भएको, हरेक चोटि चाहिँ महिलाहरूलाई छोडिएको छ, महिलाहरूले वचन नबोल्नु नबोल्नु भन्नु भएको छ, चिन्ता परेको छ नि त होइन। अब यो पुरुष मान्छे मात्रै गनिनु महिलाहरू नगनिनुको पछाडि पहिला तपाईँहरूले के देख्नुपर्छ भन्दा नि, जसरी हामीले कचौरामा यसो क्रिस देख्न सक्छौँ भने, धागामा यसो क्रिस देख्न सक्छौँ भने, यो लोग्ने मान्छेभित्र नि तपाईँहरूले अर्को कुरा देख्नुपर्छ कि, लोग्ने मान्छे प्र्याक्टिकल्ली नेचुरली महिला भन्दा शारीरिक रूपमा बलियो हुन्छ। यो नमान तपाईँले नमान्नु भए पनि बायोलोजिकल्ली प्रुफ, यति त मान्नुहुन्छ सिस्टर रोम, यति त मान्नुहुन्छ नि होइन। अब हामीले लिटरल मिनिङ जानेपछि यो फिडिङ त लिटरल मात्रै होइन, यसको ठुलो सस्पेन्स छ भनेर पनि बुझ्यौँ। मेन्सले स्ट्रङ नेचरलाई जनाउँछ भने यो घटनामा चाहिँ खुवाइएर स्पिरिचुअली बलियो हुन सक्ने, हुन सक्ने भविष्यमा हुन सक्ने लिटल फ्लकलाई जनाउँछ के। अब तपाईँले पुरुष नदेखिन् क्या, बुझ्नुभयो नि, पुरुष र महिला होइन, त्यहाँ पुरुष नदेखिन् कि त्यो भित्र एउटा वर्ग तपाईँले हेर्ने गर्छ, त्यो मेनले चाहिँ लिटल फ्लकलाई जनाउने हुन्छ, स्पिरिचुअली स्ट्रङ, ग्रेट मल्टिट्युड भन्दा स्पिरिचुअली स्ट्रङ हो क्या लिटल फ्लक, हुन त दुवैले खाना खोज्यो नि त, ग्रेट मल्टिट्युडलाई के अहिले चाहिँ सुसमाचार युगमा स्पिरिचुअल फुड हार्भेस्ट मेसेज, यो सेभेन्थ मेसेन्जरले लेखेको पास्टर रोसेनले लेख्नु भएको हार्भेस्ट मेसेज नै नपाउने हो, हामी पनि प्रोस्पेक्टिभ 1,24,000 प्रोस्पेक्टिभ मेम्बर हो, प्रोस्पेक्टिभ ड्राइभ हो के, पोसिबिलिटी मात्रै छ, हामी अहिले नै ठोकुवा गरेर हामी 1,40,000 भन्न मिल्दैन, यो त हाम्रो दौरानले निर्णय गर्छ, दौरानले निर्कल गर्छ, यदि हामी यो शिक्षामा अब अझै हुर्कदै बढ्दै गयौँ, न्यारो जङ्ग अझै अगाडि बढ्दै बढ्दै गयौँ, मृत्यु पर्यन्तसम्म विश्वास यो भएपछि मात्र 1,24,000 हुने, अहिलेदेखि नै 1,24,000 हुने होइन, तर गन्तीमा चाहिँ आउँदैन, प्रोस्पेक्टिभ पोसिबल, यति कुरा बुझ्दै हुनुहुन्छ। अब पुरुषले लिटल फ्लकलाई जनाउँछ विश्वासमा, खाना त माछा त रोटी त सबैलाई खुवाइएको, तर त्यो रोटी माछा खुवाउ खुवाउँदा खुवाउँदै पनि कति कुराहरूमा चाहिँ ग्रेट मल्टिट्युड चाहिँ पछाडि छ, एउटा यो प्रुफ छ, मेन्सले लिटल फ्लकलाई जनाउँछ। अनि मान्छेको गन्ती भएको त्यहाँ महिलाहरूको गन्ती भएन नि, भन्नुको अर्थ त्यहाँ महिलाहरू चाहिँ गन्ती नै गर्न नसक्ने भने कि त्यहाँ कारण छ कि, किन गन्तीमा गरेको भन्दाखेरि अभियसली
लिटल फ्लक चाहिँ क्राउन गर्न सकिन्छ, क्राउन गर्न सकेको कारणले गर्दा 1,44,000 भएको हो। तर ग्रेट मल्टिट्युड जुन चाहिँ उमेनले बालबच्चाले जन्माउँछ नि, उमेन र बालबच्चाले प्रतिबिम्बित गर्ने ग्रेट मल्टिट्युड चाहिँ नामै नै भन्छ ग्रेट, गन्ती गर्न सकिँदैन, त्यस कारणले तिमीहरू गन्ती नगरी। अब यति कुरा बुझिसकेपछि हेर्नु है, म केही भर्षण म तपाईँहरूलाई कुरोमा दिन्छु। मेन मान्छेले लिटल फ्लकलाई जनाउँछ भनेपछि यो गन्ती गर्न सकिन्छ 1,44,000, प्रकाश शास्त्र 4 सन्त। अनि मैले ती छाप लगाइएकोहरूको संख्या सुने, इजरायलीहरूका सबै कुलहरूबाट जम्मा 1,44,000 छाप गन्ती गर्न सक्छ नि 1,44,000। अब यही अध्याय प्रकाश सापले 9:9 यी कुराहरू पछि मैले हेरे, अनि हेर सबै जाति कुल मानिस र भाषाहरूको एउटा ठुलो भिड जसलाई कसैले पनि गर्न सकेन, सेता वस्त्रहरू पहिरेर र आफ्ना हातहरूमा खजुरका हाँगाहरू लिएर तिनीहरू त्यस सिंहासनको सामु र थुमाको सामु उभिरहेका थिए। हामीले अलिअलि हेरेछौँ 1,44,000 सिंहासन माथि बस्छन्, ग्रेट मल्टिट्युड यसको टाइटलमा हेर्नु त, प्रकाशमा माथिपट्टि असंख्य भिड ग्रेट कम्पनी, यिनीहरू सिंहासन माथि बस्यो भने चाहिँ सिंहासन अगाडि उभिन्छन्, यसले ग्रेट मल्टिट्युडलाई जनाउँछ। यहाँ के भनिएको छ, कसैले पनि गन्न नसक्छ, गन्नु सकिँदैन तिनीहरूलाई ग्रेट। अब यो टु फिलिङ्समा महिलाहरूलाई बालबच्चाहरूलाई गर्न नसकिने चाहिँ होइन के, लिटरली गर्न सकिन्थ्यो, पुरुषहरूलाई गर्न सकिन्थ्यो भने महिलाहरूलाई कुन गर्न नसकिने, गर्न सकिन्थ्यो, तर नगर्ने मिति पछाडि के हो भन्दाखेरि यसले बस महिला र जातिलाई जनाउँदा कि यसले कुनै प्यासलाई जनाउँछ, महिलाहरूलाई नगर्ने मिति पछाडिको कारण के हो भन्दाखेरि अभियसली ती महिलाहरूले ग्रेट कम्पनीलाई जनाउन खोज्दैछ, ग्रेट कम्पनीलाई गर्न सकिँदैन, गन्ने हुन्छ नि अनकाउन्टेबल। बुझ्नुभयो, धन्यवाद दिउँ आज वचनको भागलाई, यति नै राख्नु।